लोड ब्यालेन्सको कुरा जहाँ पनि जहाँसम्म छ है, एउटा लोड ब्यालेन्स भयो तपाईँको है, लोड ब्यालेन्स भनेको बाई डिफल्ट यदि दुई तरिकाले हुन्छ ल, एउटा भन्छ इक्वल कस्ट लोड ब्यालेन्स भनेर भन्ने गरिन्छ ल, इक्वल कस्ट लोड ब्यालेन्स ल, अर्को भनेको अनइक्वल कस्ट भन्ने हुन्छ ल, अनइक्वल कस्ट। कस्ट भनेको चाहिँ के हो भन्दाखेरि पार्टिकुलर लिङ्कको म्याट्रिक कति हुन्छ, बाई डिफल्ट कस्ट भनेको अन द बेसिस अफ ब्यान्डविथ एन्ड डिलेको आधारले फाइन आउट गरिन्छ गर्ने गरिन्छ ल बाई डिफल्ट चाहिँ ओके। बट नर्मली वाट यु क्यान सी इज द्याट अहिले भनेको R1 देखि R3 र R4 जस्तै यो रुट यो नेटवर्क यहाँसम्म पुग्नको लागि के छ तपाईँको एबभको लिङ्क पनि सेम छ, डाउनरको लिङ्क पनि सेम छ, अभियसली दे विल गन ह्याभ द सेम कस्ट ल। भनेको के हुन्छ तपाईँको लिङ्क पनि सेम छ, यिनीहरूको म्याट्रिक पनि सेम हुने भयो, अर्द तपाईँको कस्टको ब्यान्डविथ पनि सेम छ, डिले पनि सेम छ, सो सेम टाइप अफ लिङ्क भएको कारणले चाहिँ अझ सेम टाइप अफ तपाईँको डिस्टेन्स भएको कारणले चाहिँ के हुन्छ त भन्दा यहाँनिर इक्वल कस्ट लोड ब्यालेन्स हुन्छ ल। मानिलिउँ तपाईँको यस्तो थियो कस्तो भन्दाखेरि, मानिलिउँ यहाँनिर तपाईँको डाइरेक्ट कनेक्सन थियो एउटा, भनेपछि तिनवटाको कम्पेरिजनमा यो र यो त के भयो सेम छ, तर मिडलको कम्पेरिजनमा त के हुन्छ तपाईँको आएन नि त होइन, किनभने यसमा त तपाईँको इक्वल कस्ट भएन, यसमा तपाईँको जस्तै मानौँ यसको तपाईँको 1544 kbps नर्मली अब रिपको केसमा भनेको ब्यान्डविथ लुकअप गर्दैन बट स्टिल ओके, एबोभको कति छ तपाईँको 1544 छ, यसको भनेको तपाईँको 10 मात्रै हुन सरी यसको 1544 यसको पनि एउटा पार्टिकुलर रेन्ज हुन्छ होइन, तर यसको नहुनसक्छ ल। भनेपछि यो तिनवटा मध्ये हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो चाहिँ इक्वल कस्ट छैन ल अहिलेको केसमा, भनेको तपाईँको इक्वल डिस्टेन्स होप छैन भन्दा पनि भयो ल, जस्तै मानौँ यहाँ भने चाहिँ बिचको तपाईँको 1 होप, एबोभको भनेको कति 2 होप छ, डाउनरको भनेको चल्छ 2 होप छ, भनेपछि एबोभको अभियसली हाम्रो बेस्ट हुन्छ, हामीलाई थाहा छ त्यो कुरा होइन। भनेपछि हामीलाई अब लोड ब्यालेन्स गर्नु छ ल, एनी हाउ वी ह्यान टु मेक द लोड ब्यालेन्स बिट्विन 3 तपाईँको रुट्स, अर्थ 3 पोसिबल रुटहरूलाई के गर्नुपर्ने लोड ब्यालेन्स गर्नु भन्ने कुरा बुझिन्छ ल। लोड ब्यालेन्स भन्ने बित्तिकै फर्स्ट अफ अल के हुन्छ भन्दा हाम्रो प्याकेट के होस् ब्यालेन्स रूपमा मुभ होस् फ्रम अ पार्टिकुलर सोर्स टु डेस्टिनेसन ल, द्याट वाज द ट्याक्स। भनेपछि यहाँ हेरौँ फर्स्ट अफ अल के भयो भन्दाखेरि, अब यदि मिडलको लिङ्क थिएन भने दुइटा के हुन्थ्यो, बाई डिफल्ट नै हाम्रो लोड ब्यालेन्स हुन्थ्यो, नो निड टु डु एनिथिङ ल, केही पनि गर्नु पर्थेन। जस्तै मिडलको रुट छ भनेपछि यो बेस्ट हुने भयो ल, तर हामीले के गर्नुपर्छ भन्दाखेरि तिनटै लोड ब्यालेन्स गराउनु छ भनेपछि के गर्ने त भन्दा यु हेभ टु गो थ्रु दि अफसेट लिस्ट द्याट यु हेभ डन बिफोर ल। अफसेट लिस्टको थ्रुबाट के गर्ने, यो मिडलमा फेरि प्लस एउटा होप एड गर्ने, त्यस पछाडि यहाँ पनि 2 यहाँ पनि 2 यहाँ पनि 2 ल, तिनटैमा के भयो तपाईँको 2-2 होप भयो, भनेपछि दे आर इक्वल भयो, अन्त तपाईँको लोड ब्यालेन्समा गयो। तर बाई डिफल्ट हामीले केही नगरिकन पनि लोड ब्यालेन्स हुन्छ अन दिस टाइप अफ नेटवर्क अथवा अन दिस टाइप अफ टोपोलोजी वेयर दे हेभ द सेम कस्ट ल, सेम कस्ट भएको कन्डिसनमा हुन्छ। रिप्ले भनेको जहिले पनि के गर्छ भन्दा इक्वल कस्ट लोड ब्यालेन्स मात्रै गर्छ ल, इक्वल कस्ट बेसिस मात्रै हुन्छ, अरू नर्मली कस्ट भन्दा पनि इक्वल बेसिसको म्याट्रिकमा, इक्वल म्याट्रिकमा मात्रै के हुन्छ लोड ब्यालेन्स हुन्छ ल, अनइक्वलमा हामीले हुँदैन ल। अनइक्वलमा लोड ब्यालेन्स गर्ने भनेको चाहिँ एउटै मात्रै प्रोटोकल द्याट इज EIGRP, त्यो हामी पढिहाल्छौँ ल। भनेपछि यहाँनिर के गरौँ भन्दा लेटेस्ट एजाइन द आइपी फर्स्ट, आइपी एड्रेसहरू एजाइन गरौँ, त्यस पछाडि के गर्ने रिप कन्फिगर गर्ने ल, किनभने हामीलाई रिपको लोड ब्यालेन्स गर्नु छ हेर्नु छ ओके। सो लेट मी एजाइन द आइपी फर्स्ट अन द R2। विष्णु सर हेर्नु होला, आइपी लगाउँदा तपाईँको प्रब्लम आयो भन्दै थियो, त्यो वाट इनभ्यालिड भनेर सो गर्ने भनेको यो कन्डिसनमा हुन्छ ल, जस्तै मानिनु कन्फिगर टर्मिनल इन्टरफेस S0/1 भनेको वी हेभ प्लान टु एजाइन द 2311 ओके। अब तपाईँले बाकुनमा अब हजुर ट्युसन नभए त म ल्यापटपै हुराइदिनु भएको थिएँ। अब तपाईँले के भन्छ अब काहीँ एउटा मिस्टेक गर्नुभयो जस्तो लाग्यो, बा आइपी एडिडी मात्रै गर्नुभयो कि होइन, बा तपाईँले केही लाइक केही तपाईँले बढ्दा लेख्नु भयो कि इन्डिकेट गरेर आउँछ है तपाईँको कहाँनिर तपाईँको मिस्टेक भयो भन्ने कुरा पनि अलिकति थाहा हुन्छ ल। भनेपछि हामी के गर्नु पर्यो आइपी एड्रेस सिम्पली यु हेभ टु एजेन्ट द आइपी एड्रेस लाइक दिस भयो, यो बेसिसमा भयो ल, नो सटाउन ल। नेक्स्ट इज टु एजाइन द आइपी एड्रेस द S0/2 आइपी एड्रेस 25.1.2.1 ओ सरी हामीले कति बिट एजाइन गर्ने भनेको छ, 30 बिट एजाइन गर्ने भनेको छ ल। लेट मी डु वान थिङ, अब हामीले हिजो पढेकै छ के गर्नु पर्यो, डिफल्ट इन्टरफेस S0/1 गर्ने, डिफल्ट इन्टरफेस
डिफल्ट इन्टरफेस S0 स्ल्यास 1 हजुर एउटै राउटरबाट एउटै राउटरभित्र इन्टरफेस बसेर अर्को राउटरको पनि आइपी राख्नु पर्यो नि कन्ट्रोल प्लस सी गर्नुपर्ने हो के भन्नुभयो तपाईँले एउटा राउटरमा बसेर अर्को राउटरलाई कन्फिगर गर्नु पर्यो पर्यो आइपी अर्को हाल्नु पर्यो अनि कन्ट्रोल प्लस सी गरेर फेरि सुरु गर्नुपर्ने हो एउटा राउटरमा बसेर एउटा इन्टरफेसमा आइपी हालिसकेपछि अर्कोमा हाल्नको लागि एक्जिट गर्नुपर्छ त्यसैमा नत्र लेख्दा पनि हुन्छ ओभरराइट हुन्छ प्रब्लम छैन यसो गर्ने ल कन्फिगर टर्मिनलमा जाने ओके म भनिदिइहालेँ कन्फिगर टर्मिनलमा जाने इन्टरफेस S0/1 गएँ मैले आइपी एड्रेस एजन गरेर तपाईँको भनेको त्यही हो है 252 एजन गरेँ 32 bitको नो सटडाउन गरेँ ठिक छ राइट नाउ म कुन इन्टरफेसमा छु भन्दा आइएम इन द S0/1 इन्टरफेस भनेको म S0/1 इन्टरफेसभित्र छु नि त अहिले त हो यदि प्रोसेस वाइज गर्ने हो भने इन्टरफेस कमान्ड कहाँनिर हानिन्छ भन्दा इन्टरफेस कमान्ड भनेको तपाईँको कन्फिगर टर्मिनल पछाडि हान्नुपर्छ भन्ने कुरा हुन्छ ल है एउटा भनेको त्यो होइन म यो कन्फिगर पछाडि म हान्नै पर्नेछ भने चाहिँ डु वान थिङ एक्जिट गर्ने वान स्टेप ब्याक आउँछ ठिक छ अनि फेरि के गर्ने इन्टरफेस S0/2 आइपी एड्रेस कति एजन गर्नु मन छ 25.1.1.1 एजन गरेँ मैले एन्ड गिभ द सबमिट मार्क्स लाइक दिस भयो एउटा यसरी गर्न सक्यो ल अर्को भनेको होइन म एक्जिट गर्दिनँ म यसैको ओभरमा लेख्छु भन्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त्यही इन्टरफेसमा फेरि के गर्नु पऱ्यो इन्टरफेस अर्को दिनुपर्ने हुन्छ ल इन्टरफेस S0/0 आइपी एड्रेस 12.1.1.1 भनेको यसले चाहिँ के गर्छ भन्दा खासमा कमान्ड दिनुपर्ने चाहिँ कन्फिगर टर्मिनलमा हो यो किनभने कन्फिगर टर्मिनलदेखि मुभ हुन्छ होइन म यो इन्टरफेसभित्रै छु तर म अर्को इन्टरफेस एजान गर्न एजान गरेर आइपी दिने भन्नुभयो भने चाहिँ इन्टरफेस गर्ने बित्तिकै के हुन्छ यो आइएफ भनेको तपाईँको फर दिस इन्टरफेस हुन्छ होला S0/0 इन्टरफेसको लागि आफै के हुन्छ ओभरराइड भइदिन्छ सो त्यो चाहिँ इजी भयो प्रोसेस वाइज गर्ने भने चाहिँ एक्जिट गर्ने अनि गर्ने ल एउटा कुरा इन गर्ने सो आइपी इन्टरफेस बिआर अब आइपी एड्रेस लगाइसके पछाडि कतिपय हामी के भन्छौँ भने आइपी लाग्यो लागेन भन्नको लागि जहिले पनि चेक गर्ने हेबिट बसाउने ल किनभने दिस इज अ वान अफ द ट्रबल सुटको लागि इम्पोर्टेन्ट हुन्छ ल सो आइपी इन्टरफेस ब्रिफ गर्ने ल आइपी एड्रेस लाग्यो लागेन लिङ्क के छ लिङ्कको स्टेटस के छ यसको के भयो भन्ने कुराहरू हेर्न सकिन्छ ल भयो यसरी गरिन्छ एनदर थिङ भनेको जस्तै हामीले यसमा आइपी एड्रेस लगाइसक्यौँ एन्ड डोन्ट फर्गट टु राइट द मेमोरी राइट मेमोरी गर्न पनि नबिर्सिने ल यो हेबिट बस्छ ल बिस्तारै बिस्तारै कन्फिगरेसन गर्ने लेट मी गो टु द R3 यदि कसैलाई ल्याब के भन्छ धेरै भयो क्लास धेरै धेरै जाँदैछ ल्याब धेरै रह्यो जस्तो लाग्छ भने के गर्ने होइन एउटा टोपोलोजी क्रिएट गर्ने ठिक छ यही टोपोलोजी क्रिएट गर्दा पनि भयो अनि के गर्ने टोपोलोजीलाई सेभ गरेर राख्ने ल सेभ गर्दाखेरि चाहिँ जहिले पनि के गर्न नबिर्सिने भन्दा किनभने आइपी एड्रेस त हामीले जहिले पनि लाउनै पर्छ हो त्यो आइपी एड्रेसलाई चाहिँ के गर्न सक्नुहुन्छ डु राइट गरिदिने आइपी एड्रेस लगाइसके पछाडि एन्ड डु यर ल्याब एन्ड सेभ यर ल्याब ल ल्याब गर्ने अनि सेभ गर्ने अनि राख्ने भयो आइपी एड्रेसहरू लगाइसक्यौँ ल डु राइट एनदर इज अन द R4 R4मा हाम्रो तिनवटा इन्टरफेसहरू छ R24/34 ल दोस्रो आइपी इन्टरफेस ब्रिफ गरेँ मैले हेरेँ भनेपछि अर्को कति छ तपाईँको 45 छ ल लुक ब्याक इज देयर last one is R5 and R1
तर पनि हाम्रो एउटा कुनै पनि एड्रेस लिङ्क हो भने दे विल मेक अ कम्युनिकेसन ल, भनेको यहाँदेखि यहाँसम्म कम्युनिकेसन हुन्छ, यहाँदेखि यहाँसम्म कम्युनिकेसन हुन्छ ल, यहाँदेखि फर्दर मोर हुँदैन, किन भन्दाखेरि राउटिङ गरेको हुँदैन, रुटहरू अपडेट हुँदैन, न स्टेटिक राउटिङ हुन्छ, केही पनि हुँदैन ल, त्यो कारणले यहाँदेखि फर्दर चाहिँ हुँदैन. तर अगेटवेसम्म अथवा नेक्स्ट स्टोपसम्म चाहिँ के हुन्छ, जहिले पनि एउटा लिङ्कको कम्युनिकेसन हुन्छ यदि तपाईँले प्रोपर आइपी एड्रेस एजाइन गरेको छ भने ल. त्यही भएर पोसिबल भनेको चाहिँ अन्त स्टार्टिङ प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ वाट यु क्यान डु इज द्याट, त्यो पिङ गरेर चेक गर्ने कमान्ड बानी पनि बसाउँदाखेरि हुन्छ ल, पिङ 45.100.1 भनेको R5 R4 S0/1 ल. हन्ड्रेड पर्सेन्ट के भयो तपाईँको, सक्सेस भयो ल. सिमिलरली R5 अर्को इन्टरफेसमा आइपी लगाउँ, कुन भन्दाखेरि तपाईँको S0/1 25 ल. Years of 32 bit complete. So let me check one of the mali ping gare hersu ma R1 dekhi R2 dekhi actually ping 25.100 bhayo communication bhairacha la. Let me check the IP one second then interface brief garda pani bhayo INTBR garda pani bhayo la bhanesi 12 ko IP cha 23 ko IP pani cha ani 25 ko IP pani cha. लिङ्क पनि अफ छ, प्रोटोकल पनि अफ छ, प्रोटोकल अफ छ मिन्स दे आर मेकिङ द कम्युनिकेसन. यसको चाहिँ छैन र यो तपाईँको S0/0 चाहिँ छैन र, किन भन्दा हामीले R1 के गरेको छैन र लिङ्क अफ छ न आइपी एड्रेस छ ल, त्यो कारणले यो चाहिँ डाउन छ. प्रोटोकल कम्युनिकेसन हुनु पऱ्यो नि त, प्रोटोकल डाउन छ तर लुकब्याक भनेको होस्ट हो, त्यो कारणले अफ भइहाल्यो. सिरियलको पनि के छ दुइटैको अफ छ ल भयो. लास्ट वान लेट मी एजाइन द आइपिएन, नत्र यति नै गर्दा पनि हुन्छ ल. अब सेकेन्ड भनेको चाहिँ हामीलाई लोड ब्यालेन्स गरेर हेर्नु पर्ने छ. सो मैले के रन गर्ने भएँ, रिप भर्जन 2 रन गर्ने भएँ ल. ओके सो लेट मी गो ओभर हियर अन R1. रिप कसरी इनेबल गर्ने भन्दाखेरि त अभियसली वी नो द वान थिङ, हामीलाई के कुरा थाहा छ भन्दाखेरि जति R1सँग एसोसिएट नेटवर्क हुन्छ र जति उसले यो रिपको नेटवर्कमा एडभर्टाइज गर्न चाहने हो त्यति मात्रै गर्दा हुन्छ ल. भनेपछि अहिले हामी चाहन्छौँ यो R1लाई अहिले पार्टिसिपेट नगराउँदा पनि भयो, जस्ट यतिभित्र चाहिँ के होस् रिप रन गरोस् भन्दैछौँ ल. भनेपछि मैले कसलाई एडभर्टाइज गर्नु पऱ्यो, R2सँग 12 पनि छ सो एडभर्टाइज गरौँ न भन्ने कुरा होइन ल. जस्ट हाम्रो रिक्वायरमेन्ट कति हो भन्ने कुरा हो. भनेपछि 23 चाहियो, अर्को 24 चाहिन्छ, 25 चाहिन्छ, अर्को 112 एन्ड 45 एन्ड 34 एन्ड 114. यो नेटवर्कहरूलाई चाहिँ के गर्ने, कम्युनिकेसन गराउने ल. अहिले R1को लागि हामी कम्युनिकेसन नगराउने. भनेपछि लेट मी गो ओभर हियर अन द R2. ओके R2मा गएर के गर्नु पऱ्यो, कन्फिगर टर्मिनल राउटर रिप भर्जन कति हो हाम्रो 2, नेटवर्क कति हो 23.1.0, एनदर नेटवर्क 25.1.0 एन्ड एनदर नेटवर्क इज अबाउट द 112.1.0 एन्ड डोन्ट फर्गेट टु डु द नो अटो समरी. सेकेन्ड थिङ अन द R3 राउटर रिप भर्जन 2 नेटवर्क. मानिलिउँ यु डिन्ट सी द नेटवर्क र तपाईँले नेटवर्क देख्नु भएन भने चाहिँ के गर्ने भन्दाखेरि डु सो आइपी राउट गर्ने ल. बाई डिफल्ट यो कनेक्टेड रुटहरूलाई हामीले एडभर्टाइज गर्ने यदि सबै गर्न मन छ भने चाहिँ. नेटवर्क कति 34.1.0, अर्को नेटवर्क कति एन्ड नोडसँगै. ओके सिमिलरली अन्त R4, किनभने रिपमा सबैलाई ल्याउनु पऱ्यो, कम्युनिकेट गराउनु पऱ्यो, ठिक छ. राउटर रिप भर्जन 2 नेटवर्क कति 114.1.0 कति हो हाम्रो 34.1.0. जस्ट गिभ द नेटवर्क आइडी अन्ली. Another is 45. Last one for the R5. 45.1.0, okay. Bye. कसैलाई केही प्रब्लम छ भने भन्दा हुन्छ ल. आउनु चेक द रुट आइपी राउट सेक्सन इन्क्लुड 114.1. एकछिन हेरौँ रुट अपडेट हुँदै हुन्छ ल. ओके अब भयो ल, रुट अपडेट हुने एकछिन टाइम लाग्छ. यहाँ हेर्न सकिन्छ ल, लोड ब्यालेन्स भनेकै यही हो ल.
आर टूदेखि मैले आर 14 को रुटलाई हेरिरहेको छु, यो 114 को ल एबोबाट एडभर्टाइज भएर आउँदाखेरि पनि उसले 1 होप 2 होप क्रस गरेर आउनुपर्छ, किनभने रिप्ले भनेकै जहिले पनि के हेर्छ तपाईँको होप काउन्ट हेर्छ ल, र डाउनलोडबाट क्रस गरेर आउने पर्ने हो भने पनि इट ह्याज टु क्रस द 2 होप. सो दुइटै तपाईँको लिङ्कको प्यारामिटर के भयो सेम छ ल अहिलेको कन्डिसनमा, बिकज रिप्ले जसले हेर्छ के हेर्ने भयो तपाईँको न ब्यान्डविड्थ हेर्छ न डिले हेर्छ, जस्ट इट विल लुक अप टु द होप काउन्ट, भनेपछि दुइटै के छ सेम छ ल. भनेपछि आर टूमा हामीले राउटिङ टेबलमा हेर्न सक्छौँ 114 र 1010 द्याट इज अ नेटवर्क ओके. नेटवर्कको 120 भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स, 2 भनेको कति हो तपाईँको 2 भनेको होप काउन्ट, एबोबाट पनि 2 छ भनेपछि 25 र 1010 र 2बाट आउँदा होप काउन्ट 2 हुन्छ अरे भनेको 25 भनेको विच इज 1. आर 5 को यहाँबाट अपडेट भएर आयो भने उसलाई कति भनेर अपडेट हुँदो रहेछ 2 होप अवै छ भनेर अपडेट हुँदो रहेछ ल. भनेपछि फेरि अर्को भनेको 23 र 1010 र 2बाट आउँदा पनि भनेको यहाँदेखि उसलाई अपडेट हुँदा पनि कति हुँदो रहेछ उसले क्यालकुलेट गर्दा 2 होप नै हुँदो रहेछ ल. र टाइमर कहिले अफ भएको अनि कुन इन्टरफेसबाट एक्जिट गर्छ भन्दा एउटा यदि एबोकको लिङ्कलाई सरी 25 र 1012 यो डाउनलोडको लिङ्कलाई दिने भने एस 0/2बाट अपडेट हुनु पर्यो अथवा तपाईँको त्यहाँबाट प्याकेट फ्लो गर्नु पर्यो भने एबोकको केसमा हो भने चाहिँ 23 र 1012 हो भने चाहिँ कति दिनु पर्यो तपाईँको हाउ मच S0/1बाट एक्जिट हुनु पर्यो ल. यो भनेको एक्जिट इन्टरफेस भन्छ ल यसलाई भयो. यो भनेको चाहिँ के हो तपाईँको यो चाहिँ गेटवे हो ल, गेटवे नेक्स्ट होप ओके. यो केसेसहरू भयो लेफ्ट वान थिङमा ट्रास गरेर हेर्ने ल प्याकेट कहाँ कहाँबाट मुभ हुन्छ भनेर. ट्रास राउट भन्छ ल, ट्रास राउट भनेको चाहिँ के हो भन्दाखेरि सबै रुटहरू कहाँ कहाँबाट रुट हुँदै हुँदै जान्छ कहाँ कहाँ बाइपास हुँदै हुँदै जाँदो रहेछ भनेर त्यो हेर्न सकिन्छ ल एउटा डेस्टिनेसनमा पुग्नको लागि भयो. यहाँ हेरिन्छ ल नर्मली हामीले देखिरहँदा के देखिन्छ भन्दाखेरि एउटा 25 र 1012 जान्छ अर्को 34 र 1012 जान्छ भनेपछि 25 पनि बेस्ट हुँदो रहेछ, अर्को भनेको 23 पनि बेस्ट छ ल फर्स्टचोटिमै भयो, अर्को भनेको तपाईँको के छ 34 पनि बेस्ट भयो. अब यो वेबाट त अभियसली यो पनि भयो भनेपछि फर्स्टमा भनेको तपाईँको प्याकेट कहाँबाट मुभ हुनसक्छ एबोबाट पनि हुन्छ डाउनलोडबाट पनि हुन्छ भनेको लोड ब्यालेन्स हुने भयो ल. सो लेट मी गो ओभर हियर, फेरि मैले के गरेँ फेरि ट्रास गर्छु ल 25 मुभ भइरहेछ ल यसरी भयो भनेपछि हाम्रो के छ तर इक्वली नै तपाईँको सबै रुटहरू के छ लोड ब्यालेन्समा आइरहेछ ल यसरी हाम्रो प्याकेटहरू चाहिँ मुभ हुन्छ थ्रु द लोड ब्यालेन्स भयो. अब होइन मेरो मानिनु यहाँ मेरो एउटा बिटविनमा एउटा लिङ्क थियो त्यसलाई मैले के गर्नुपर्ने छ भन्दाखेरि एउटा नेटवर्कको लागि गर्नुपर्ने छ या सबै नेटवर्कको लागि गर्नुपर्ने छ सबसे कुरोमा त्यो डिक्लेयर गर्ने ल भन् मान्यौ. यो मेरो बिन्डलमा लिङ्क थियो र मैले 14 लागि चाहिँ म बेस्ट रुट बनाउन खोज्दै थिएँ तिनटै डाउनलोडको 1 थियो यो बेस्ट भइरहेको छ तर म डाउनलोडलाई पनि एबोकको वेमै बनाउन खोज्छु किनभने एबोकको फिजिकल लिङ्क कति छ तपाईँको 2 होप छ ल भनेपछि मैले मानौ यहाँ के गर्ने भए म आउन एट द 1 मोर होप अन द मिडल लिङ्क कसरी गर्नु पर्यो त्यो केसमा चाहिँ मैले राइट गरेन के गर्नुपर्छ कन्फिगर टर्मिनलमा जानु पर्यो त्यस पछाडि के गर्ने अब एसएस लिस्ट क्रिएट गर्नु पर्यो ल किनभने त्यो रुटलाई त हामीले पर्मिट गर्नुपर्ने छ नि त आउन त दिनुपर्नेछ वर्क एन्ड मार्क्स कति हो 255 भयो. फेरि के गर्नु पर्यो तपाईँको एसएस लिस्ट बनाइसकेपछि राउटर रिप त्यस पछाडि भर्जन दिएको छैन भने भर्जन दिने भर्जन त बाहिरी पनि दिएकै होला तपाईँहरूको त्यही भएर दिनु परेन ल. अब के गर्ने अफसेट लिस्ट 10 के हुँदा इन हुँदा कति लागोस् हो 1 कुन इन्टरफेसबाट S0/1 भयो यति गर्दाखेरि भइहाल्यो ल भनेपछि तपाईँको के हुने भयो त भन्दा मिडलमा पनि उसले के भयो 1 होप थपिदिने भयो ल भनेपछि 1 होप थपेपछि फेरि 1 होप त छँदैछ कति भयो तपाईँको जम्मा मिडलमा पनि 2 होप एबो पनि 2 होप मिडल पनि 2 होप राउन्ड पनि 2 होप अब के हुन्छ त्यसो भए तिनटै लिङ्क चाहिँ तपाईँको लोड ब्यालेन्समा आउने भयो ल. मानिलिउँ अर्को पनि लिङ्क रहेछ यहाँ फेरि अर्को पनि सेम टाइप अफ लिङ्क रहेछ कतिवटा आयो 4 आयो ल होइन यो अझै पनि अर्को पनि लिङ्क छ त्यहाँ पनि के हुन्छ तपाईँको सेम होपमा छ अब यो चाहिँ तपाईँको इन लिस्टमा आउँदैन ल भनेको लिस्टमा आउँदैन यो पनि बेस्ट रुट हो भनेर किन आउँदैन भन्दा तपाईँको बाई डिफल्ट कति हुन्छ अस्ति मैले भनेको थिएँ बाई डिफल्ट हामीलाई लोड ब्यालेन्स गर्न कति मात्रै दिएको हुन्छ त्यो आइपी प्रोटोकल गरेर हेर्न सकिन्छ ल. बाई डिफल्ट यु ह्याभ द म्याक्सिमम् पाथ फर 4 only ओके 4 मात्रै छ ल बेस्ट रुट बनाउन सक्ने 5 हामीले इन्क्लुड गर्न सकेन भयो. भनेपछि लोड ब्यालेन्स गर्न केही पनि छैन गर्नु पर्यो भने के को थ्रुबाट अभियसली अफसेट लिस्टको थ्रुबाट गर्नुपर्छ जुन हामीले अगाडि पनि गरेको छ ल. कति गर्नु पर्यो 10
कमिट सबैलाई गर्नुपर्ने छ भने चाहिँ जस्ट डु द एनी, सबै प्रब्लम सल्भ भयो ल, एनी गरिदिने, सबैलाई एनी गरिदिने. यदि सबैलाई गर्नुपर्ने छ भने चाहिँ होइन, स्पेसिफिक गर्नुपर्ने छ भने चाहिँ अघि मैले भने नेटवर्क गर्नुपर्ने, होस्ट गर्नुपर्ने, के गर्नुपर्ने. अब हामीले एसिएल पढिसकेको छ, के गर्न पाइन्छ त होस्ट मात्रै भनेर एउटालाई मात्रै होस्टलाई गर्ने हो कि एउटा नेटवर्कलाई नै गर्ने हो कि, होइन त्यो गर्न सक्यो ल भयो. के दिनुपर्छ, वर्कआउट मार्क्स दिनु पर्यो, अनि के गर्ने, राउटर रिप अफसेट लिस्ट 10 कुनमा भयो. इन हुँदै गर्दा एस जिरो स्लास वान इन्टरफेसमा के लागोस्, एसिएल लाग्छ, त्यो एसिएल चाहिँ के भन्छ, अफसेट लिस्ट मेन्टेन गरेको छ इन, सरी कति हो, वान, कति मेन्सन गर्ने, यसरी गर्न सकेन भयो. आशु त सर बुझ्नुभयो अब, बुझ्छ मिस. ओके, त्यसरी लोड ब्यालेन्स गर्न सकिन्छ ल. एनदर भनेको अब इआइजिआरपी छ ल, लेट अस गो टु द इआइजिआरपी देन. एज अ सिस्को स्टुडेन्ट, इआइजिआरपी भनेको सिस्को प्रोप्राइटरी हो ल. हाम्रो प्रोटोकल्सहरू एआइजी सरी सिस्को स्ट्रङ हुनुको वान अफ द रिजन भनेको के पनि हो भने उसको आफ्नै के छ, तपाईँको डेभनेट छ ल. डेभनेट भनेको प्रोग्रामिङ सेक्टर छ, हामी भनेको नेटवर्किङ सेक्टरतिर आएको छ ल. भनेपछि उसको आफ्नै के छ, प्रोग्रामिङ सेक्टरतिर जाने भयो भने डेभनेटहरूतिर जाँदा पनि भयो ल. सिस्कोले के गर्छ, तपाईँको डेभनेटको सर्टिफिकेसन नै दिन्छ ल. अझ तपाईँको डेभनेटको तपाईँको अलियर क्लासिफिकेसन अफ सर्टिफिकेसनै छ ल, जस्तै सिसिएनए, सिसिएनपी, सिसिआई भने जस्तै. अनि एआइजिआरपी भनेको चाहिँ के हो भने सिस्को प्रोभाइडरी हो ल, यो सिस्कोबाट सिस्को थ्रुबाट के भएको, बिल्ड भएको प्रोटोकल हो ल यो, बुझ्नु भने यो बेसिसमा भयो. अब एआइजिआरपीमा भनेको बाई डिफल्ट एआइजिआरपी रन हुन्छ तपाईँको आइपीकै ओभरमा एआइजिआरपी रन हुन्छ ल. हो त्यही भएर यसलाई के पनि भनिन्छ भने कम्प्लिटली लेयर कति तपाईँको लेयर थ्री डिभाइस सरी लेयर थ्री प्रोटोकल अथवा राउटिङ प्रोटोकल भनेर पनि भनिन्छ ल. रिप्लाई चाहिँ समटाइम्स के भनिन्छ भन्दाखेरि समटाइम्स बिजिपीको केसमा चाहिँ त्यो क्वेसन आउँछ ल. रिप चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रिप्लाई किन एप्लिकेसन लेयर अथवा लेयर सेभेन प्रोटोकल भनिन्छ भन्दाखेरि चाहिँ रिप चाहिँ के हुन्छ तपाईँको आइपीको ओभरमा युडिपी रन हुन्छ, युडिपीको ओभरमा मात्रै रिप रन हुन्छ ल. भने चाहिँ हामीले देखिरहेको, हामीले प्याकेट क्याप्चर गरेर देख्दाखेरि के देखेको छ, सबसे सुरुमा आइपी भिपो मेन्सन हुन्छ, त्यसको ओभरमा के हुन्छ भने युडिपी हो होइन भन्ने कुरा मेन्सन हुन्छ, अनि मात्रै अरू प्रोटोकलहरूको कुरा आउँछ ल. त्यही भएर चाहिँ यसलाई के भन्छ तपाईँको रिप्लाई चाहिँ नर्मली लेयर सेभेन प्रोटोकल भनेर भन्ने गरिन्छ, अझ एप्लिकेसन लेयर प्रोटोकल भनेर भनेको भनिन्छ. र एक्ज्याक्टली इट इज अल्सो वान अफ द लेयर थ्री प्रोटोकल हो. यसको फङ्सन के हो तपाईँको, लेयर थ्री प्रोटोकल हो. त रिजन चाहिँ किन भनिन्छ भन्दाखेरि, किनभने इट रन्स ओभर द युडिपी ल, युडिपीको ओभरमा रन हुने भएको कारणले चाहिँ के हुन्छ तपाईँको एप्लिकेसन लेयर प्रोटोकल भनिन्छ. अब इभन युडिपी नै हाम्रो कुन लेयरमा फङ्सन गर्छ त, हामीले ओएसएम मोडल पढेको छ भने कुन लेयरमा फङ्सन गर्छ, आइपी भनेको लेयर थ्री, युडिपी टिसिपी भनेको चाहिँ कति लेयर फोर, बुझ्यो. त्यही भएर के भन्छ हामीले रिप्लाई एप्लिकेसन लेयर प्रोटोकल पनि भनिन्छ. तर एआइजिआरपीको केसमा चाहिँ त्यो हुँदैन ल, एआइजिआरपीको केसमा चाहिँ आइपीकै ओभरमा के हुन्छ, एआइजिआरपी रन हुन्छ कतिमा, एट प्रोटोकल नम्बरमा रन हुन्छ ल. सरी, जब हामीले रिप रन गरिरहेको थियौँ, रिपको केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा कुनै पनि राउटरले अर्को राउटरलाई अपडेटहरू दिन्थ्यो, त्यो पनि कस्तो अपडेट हुन्थ्यो तपाईँको पिरियोडिक अपडेट हुन्थ्यो ल. पिरियोडिक अपडेट भनेको चाहिँ सर्टेन टाइम इन्टरभलमा चाहिँ अपडेट भइरहने, जस्तै 30 सेकेन्डमा त्यो केही चेन्जेस होस् नहोस् 30 सेकेन्ड टाइम पुगेपछि फेरि अपडेट हुने कसलाई, नेभरलाई, फेरि तपाईँको 30 सेकेन्ड फेरि अपडेट. भनेपछि एउटा सर्टेन टाइम थियो ल, इन्टरभल थियो, एउटा पिरियोडिक टाइम इन्टरभल थियो भनौँ न एक किसिमले. त्यो कारणले रिप्लाई के भन्छ, पिरियोडिक राउटिङ प्रोटोकल अथवा पिरियोडिक अपडेट्सहरू सेन्ड गर्छ आफ्नो नेबरलाई भनेर पनि भन्ने गरिन्छ ल. अब एआइजिआरपीको केसमा अनि अर्को भनेको तपाईँको रिपमा भनेको तपाईँको सिम्पल के हुन्थ्यो, यहाँबाट रिक्वेस्ट गर्ने, उसले के गर्ने, रिप्लाई रिस्पोन्स गर्ने, त्यो म्याटरमा के हुन्थ्यो, नेबरसिपहरू क्रिएट हुन्थ्यो ल. एआइजिआरपीको केसमा अनि एनदर भनेको तपाईँको रिप भनेको चाहिँ के को ओभरमा रन हुने भयो, आइपीको ओभरमा युडिपी, युडिपीको ओभरमा रिप रन हुन्थ्यो ल. त्यो कारणले युडिपीको जति पनि सेसन्सहरू थियो त कसले क्यारी गर्थ्यो, तपाईँको युडिपीले क्यारी गरिदिन्थ्यो ल. तर अहिले भनेको हाम्रो एआइजिआरपी त के छ तपाईँको आइपीकै ओभरमा रन गरिरहेछ, द्याट मिन्स देयर इज नो एनी स्पेसिफिक प्रोटोकल टु क्यारी द एआइजिआरपी फङ्सन्स अद एआइजिआरपीको नेबरसिप अद एआइजिआरपीको इन्फर्मेसनहरू क्यारी गर्नु बिट्विन दि नेबर्स, त्यो छैन ल. त्यो कारणले एआइजिआरपीमा चाहिँ के हुन्छ तपाईँको
आरटिपी प्रोटोकल हुन्छ ल, रिलायबल ट्रान्सफर प्रोटोकल भन्छ ल, यो प्रोटोकल छ ल। एआइजिआरपी भनेको पनि हाम्रो के हो भन्दाखेरि, जसरी हामीले रिपमा राउटिङ गऱ्यौँ त्यसरी नै एआइजिआरपी पनि राउटिङ हुन्छ ल। ओके, एआइजिआरपीलाई भन्छ इनेन्स इन्टेरियर गेटवे राउटिङ प्रोटोकल ल। पहिला सुरुमा तपाईँको रिपलाई इन्ट्रोड्युस भयो आफ्टर स्टेटिकहरू सकेपछि, रिप पछाडि तपाईँको एउटा आइजिपी आइजिआरपी भन्ने प्रोटोकल आएको थियो ल, इन्टेरियर गेटवे राउटिङ प्रोटोकल भन्थ्यो। यसमा चाहिँ के भयो भन्दाखेरि तपाईँको फुल्ली क्लासलेस इन्टरडोमेन राउटिङ र भिआरएसएम सपोर्ट गर्दैन ल, केमा आइजिआरपीमा। त्यो कारणले चाहिँ त्यसलाई नै इनेन्स गरेर चाहिँ के ल्याएको तपाईँको एआइजिआरपी आएको हो ल। त्यो पनि कसले तपाईँले सिस्कोले ल। भनेपछि के हुँदोरहेछ तपाईँको रिलायबल ट्रान्सफर प्रोटोकल हुँदोरहेछ ल। अर्को भनेको तपाईँको लाइक अरू सम अफ द फिचरहरू भनेको चाहिँ कस्तो हुन्छ भने, यसमा चाहिँ हेलो मेसेज सेन्ड हुन्छ ल कसलाई, नेबरलाई ल भयो। हेलो मेसेजमा चाहिँ के हुन्छ भने नेसेसरी इन्फर्मेसनहरू हुन्छ फर द पार्टिकुलर नेबर, अनि के भन्छ दुइटा बिच नेबर भन्छ ल। त्यो बेसिस भयो। एआइजिआरपीले भनेको कहिले पनि ब्रोडकास्ट गर्दैन, एआइजिआरपीको तपाईँको मल्टिकास्ट गर्छ त्यो 224.0.0.10 जसैले हाम्रो रिपको पनि के हुन्छ मल्टिकास्ट हुन्थ्यो बिट्विन दि नेबर्स, त्यस्तै के हुन्छ तपाईँको रिप भर्जन 2 को जसरी हुन्थ्यो त्यस्तै यहाँ एआइजिआरपीको पनि के हुन्छ तपाईँको मल्टिकास्ट हुन्छ, र द्याट मल्टिकास्ट एड्रेस इज 224.0.0.10 हुन्छ ल। द्याट इज द रिजल्ट। सो अदर भनेको जस्तै अब अरू थुप्रै फिचर्सहरू छ, त्यो टपिक वाइज आउँछ। एआइजिआरपीको टेबल्सहरूको कुरा गर्दाखेरि ल, टेबल्सहरूको कुरा भनेको चाहिँ के हो भने कतिवटा टेबल हुन्छ त अब एआइजिआरपीसँग रिलेटेड राउटिङ टेबल। बाई डिफल्ट रिपको केसमा भनेको त एउटै मात्रै राउटिङ टेबल हुन्थ्यो, द्याट इज अ राउटिङ टेबल, त्योभन्दा बढ्दा अरू कुनै पनि हुन्थेन ल। एआइजिआरपीको केसमा चाहिँ सबसे सुरुमा के हुन्छ एउटा नेबर टेबल भन्ने हुन्छ ल। नेबर टेबल भनेको चाहिँ कस्तो भन्दाखेरि, मानिलिउँ यु हेभ द 3 राउटर ओभर हियर ओके, एन्ड दे आर कनेक्टेड R1, R2. हामी रिप राउन्ड गर्थ्यौँ नेबर नेबर, यो R2 R1 को R2 नेबर हो भनेर भन्थ्यौँ, तर देयर वाज नो एनी इन्ट्री रिगार्डिङ द नेबर ल, यो नेबर नै हो भनेर कुनै पनि इन्ट्री हुन्थेन ल। तर एआइजिआरपीको केसमा चाहिँ के हुन्छ भने पर्फेक्टली नै एउटा टेबल क्रिएट हुन्छ जसलाई भन्छ हामी नेबर टेबल भनेर भन्छौँ, र यो नेबर टेबलमा चाहिँ एसोसिएट नेबरहरूको एसोसिएट नेबर भनेको जस्तै मानौँ R2 को यसले पनि के गरेको छ एआइजिआरपी राउन्ड गरेको छ, यहाँनिर तपाईँको अर्को पनि थियो होला यसले पनि के गरेको छ तपाईँको एआइजिआरपी रन गरेको छ भने चाहिँ अब के हुने भयो तपाईँको दुइटा बिच यो पार्टिकुलर राउटरले बाई युजिङ दिस मल्टिकास्ट एड्रेस इट विल एक्सचेन्ज द इन्फर्मेसन एन्ड मेक अ नेबर ल। भनेपछि यहाँ एउटा नेबर छ त्यो तपाईँको यो टाइप अफ नेबर हो, सबै कुरा डिटेल इन्फर्मेसन चाहिँ केमा हुन्छ नेबर टेबलमा इन्लिस्ट गरेको पाइन्छ ल भयो। सो एनदर थिङ भनेको नेबर टेबल क्रिएट गरिसके पछाडि अब हामीलाई हामीले राउटिङ टेबलमा के देखियो भन्दा अहिलेसम्म भनेको बेस रुट हुन्छ भने त दुइटै सो गर्ने, दुइटै रुटहरू सो गर्ने, तिनवटा छ भने तिनटै सो गर्ने ओके। बट यदि तपाईँको कुनै पनि रुटहरू अनबेस्ट हुन्छ भने चाहिँ भयो, अन्त अनबेस्ट भनेको तपाईँको ब्याकअप हुन सक्ने छ भने, किनभने हाम्रो के हुन्छ मानिलिउँ यस्तो छ ल, यहाँ एउटा राउटर छ यहाँ अर्को रुट छ फर इक्जाम्पल ल। अब रिपकै केसमा पनि के हुन्थ्यो यो बेस्ट हो तर यो त ब्याकअप बन्न सक्छ नि त, तर देयर वाज नो एनी इन्फर्मेसन अबाउट द ब्याकअप रुट्स ल, केमा रिपमा। स्टेटिक राउटिङ गर्दा पनि के हुन्थ्यो जुन बेस्ट त्यसको इन्फर्मेसन राउटिङ टेबलमा हुने, नन बेस्ट जतिको नहुने ल भयो। भनेपछि अन्ली द बेस्ट रुट मात्र के राउटिङ टेबलमा इन्सर्ट हुने हो भन्ने कुरा आउँछ, द्याट इज द ट्रुथ ल। जहिले पनि के हुन्छ राउटिङ टेबलमा भनेको बेस्ट रुटहरू मात्रै इन्लिस्ट हुन्छ ल। तर अहिलेको केसमा भनेको एआइजिआरपीले के गर्नुभयो, सबसे सुरुमा नेबर टेबल भनेर क्रिएट गर्छ। नेबर टेबल मिन्स रिगार्डिङ द इन्फर्मेसन अफ देयर नेबर्स ल, रनिङ एआइजिआरपी है, एआइजिआरपी नै रन गरिरहेको केसमा चाहिँ जो जो नेबर भन्छ त्यसको इन्फर्मेसन भयो। अघि ब्याकअपको कुरा भयो, एआइजिआरपीमा भनेको टोपोलोजी टेबल छ ल, अनि थर्डमा मात्रै के हुन्छ राउटिङ टेबल। भनेपछि एआइजिआरपीको प्रोटोकलमा चाहिँ यदि एआइजिआरपीको प्रोटोकल हामीले रन गर्यो भने चाहिँ यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँको 3 टाइप्स अफ टेबलहरू चाहिँ आउँछ ल, एउटा नेबर टेबल, अर्को टोपोलोजी टेबल, अर्को राउटिङ टेबल। नेबर टेबलले नेबरको इन्फर्मेसन, टोपोलोजी टेबलले भनेको ब्याकअप रुट छ छैन या बेस्ट कुन एज वेल एज ब्याकअप रुटको इन्फर्मेसन। यहाँ भनिन्छ हामी सक्सेसर एन्ड फिजिबल सक्सेसर भनिन्छ ल, ब्याकअपलाई चाहिँ फिजिबल सक्सेसर जस्तो भन्यो, अनि त्यसमा सक्सेसर भनेको त अभियसली बेस्ट भइहाल्यो। भनेपछि त्यो बेसिसको हो कि राउटिङ टोपोलोजी टेबलमा चाहिँ के भयो तपाईँको
successor as well as the feasible successor information. And the, at the last, जब टोपोलोजी क्रिएट हुन्छ तपाईँ टोपोलोजी क्रिएट भइसक्छ जब नेबर टेबल क्रिएट भइसक्छ तब मात्र के हुन्छ तपाईँको राउटिङ टेबल बन्छ र राउटिङ टेबलमा भनेको ओन्ली अबाउट द बेस्ट रुटहरूको मात्रै इन्फर्मेसन हुन्छ ल भयो यो केसेस हुन्छ अब अथेन्टिकेसन हामीले पढेको छ एजिआरपीले पनि समराइजेसन सपोर्ट गर्छ है आई थिङ्क वी डोन्ट ह्याभ टु गो थ्रु द समराइजेसन क्यालकुलेसन एन्ड एभ्रिथिङ तर हामीले कन्फियर चाहिँ गर्छौँ ल समराइजेसन सपोर्ट हुन्छ एजिआरमा पनि अथेन्टिकेसन सपोर्ट हुन्छ तर यसमा भनेको एउटै मात्रै अथेन्टिकेसन हुन्छ द्याट इज एम्प्लिफायर नट मोर देन द्याट भनेको एजिआरको अथेन्टिकेसन त भयो तर के हुन्छ तपाईँको सिर्फ एम्प्लिफायर टाइप अफ अथेन्टिकेसन मात्रै हुने भएर यो बेसिसमा हुन्छ अरू हुने भएन र एनदर भनेको लाइक सम अफ द फिचर्सहरू तपाईँको थुप्रै फिचरहरू छ एजिआरमा एसोसिएट भएर भन्यो भने एजिआरपीलाई भन्छ हाइब्रिड प्रोटोकल भनेर भन्छ हाइब्रिड प्रोटोकल किन भन्छ भन्दाखेरि यसले कन्टेन गर्छ तपाईँको डिस्टेन्स भ्याक्टर त हामीले बुझेकै छ डिस्टेन्स भ्याक्टरमा के फङ्सन हुन्छ त भन्ने कुरा होइन प्लस यसमा के पनि हुन्छ तपाईँको लिङ्क स्टेटको पनि हुन्छ ल लिङ्क स्टेट प्रोटोकल अन्त लिङ्क स्टेटको एल्गोरिदम पनि युज गर्छ कसले तपाईँको एजिआरपीले एज वेल एज डिस्टेन्स भ्याक्टरको पनि युज गर्छ ल भयो द्याट वाज द बेस्ट सो लेट मी सो यु समथिङ मैले कन्फिगर गरेर हेरेँ हामीले कन्फिगुरेसन गर्दा चाहिँ के गर्न सकिन्छ भन्दा एजिआरपीलाई धेरै तरिकाले कन्फिगर गर्न सकिन्छ ल एजिआरपीमा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ एस नम्बर इन्ट्रोड्युस हुन्छ ल जसलाई भन्छ हामी के हो अटोनोमस नम्बर भयो अटोनोमस सिस्टम नम्बर युज हुन्छ ल अटोनोमस सिस्टम नम्बर भनेको चाहिँ के हो भने कुनै पनि एउटा नेटवर्कमा मानिलिउँ यो हाम्रो जुन हामीले रिप पढेको छ होइन अब हामीले पढ्दै गरेको एआइजिआरपी र अझै पढ्ने हामीले ओएसपिएफ छ नि जुन यो तिनवटा प्रोटोकल भनेको चाहिँ के हो आइजिपी प्रोटोकलहरू ल भयो आइजिपी भनेको कस्तो भन्छ इन्टेरियर गेटवे प्रोटोकल ल नट आइजिआरपी है आइजिआरपी होइन आइजिपी र इन्टेरियर गेटवे प्रोटोकल भनेको चाहिँ कस्तो भन्दाखेरि मानौँ एउटै नेटवर्कभित्र रन हुने ल मानिलिउँ एएसपीको तपाईँको नेटवर्क रहेछ भने चाहिँ उसको इन्टर्नल नेटवर्कमा रन हुनेलाई चाहिँ आइजिपी प्रोटोकल भनेर भन्ने गरिन्छ ल ड्यास त केस अर्को भनेको हाम्रो इआइजिआरपी भनेको आइजिपी प्रोटोकल नै हो र इआइजिआरपीमा इन्ट्रोड्युस हुन्छ एएस नम्बर ल पहिला आइजिआरपीमै इन्ट्रोड्युस भइसकेको थियो ल इआइजिआरपीले चाहिँ युज गर्नेमा भयो एएस नम्बर भनेको चाहिँ के हो त एक्ज्याक्टली वाट इज द एएस नम्बर भन्दाखेरि एएस नम्बर भनेको एउटा तपाईँको जिरोदेखि लिएर 65,000 and 35 यतिसम्मको के हुन्छ एउटा रेन्ज हुन्छ ल जस्तै हामी के भन्छौँ राउटर रिप भनेर भन्छौँ नि होइन यो रिप कुन हो फेरि त्यही राउटरमा मैले राउटर रिप गरेँ भने त के हुनु भयो नेट तपाईँको पार्टिकुलर अगाडि इन्लिस्ट गरेको कमान्डहरू के हुनु ओभरराइट हुने सम्भावना हुन्छ नि त हो डेट वाज केस भनेको सेम हो त्यसको केसमा चाहिँ अब यहाँ हेरौँ ल राउटर रिप नै गरेँ भने अब मलाई के हुन्छ भन्दाखेरि अब यो मलाई यो सेक्सनलाई डिफ्रेन्ट रन गर्नुपर्ने हुन्छ यो सेक्सनलाई डिफ्रेन्ट रन गर्नुपर्ने हुन्छ अप्सन छैन ल रिपमा कसरी गर्छौँ हामी राउटर रिप गऱ्यो होइन अनि यो नेटवर्क एडभर्टाइज गर्छौँ यो नेटवर्क एडभर्टाइज गर्छौँ अब यो चाहिँ मलाई अर्कै रिपमा रन गर्नु पऱ्यो भन्ने अप्सन त छैन होला तर जस्ट के मात्रै हुने भयो अप टु 16 राउटरसम्म मात्रै कम्युनिकेसन हुन्छ भन्ने कुरा इन्फर्म भयो ल तर लाइक एआइजिआरपीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एआइजिआरपीले सेट गर्छ एउटा एएस नम्बर ल अटोनोमस सिस्टम नम्बर भनेको चाहिँ के भन्दाखेरि एउटा कुनै पनि नेटवर्कलाई कभर गर्ने भने जस्तो भयो ल ओके भनेको सेम नेटवर्कलाई चाहिँ उसले के गर्छ इन्क्लोज गर्छ भने त्यसलाई चाहिँ के भन्छ अटोनोमस सिस्टम नम्बर भनेर भन्ने गरिन्छ ल द्याट वाज द अटोनोमस सिस्टम नम्बर जस्ट लाइक द हाम्रो के भयो एउटा आइडी भयो जस्तो कि जस्ट लाइक द एउटा ग्रुप आइडी भयो जस्तो ल त्यो भयो अब एआइजिआरपी भयो अनि त्यस पछाडि अर्को प्रोटोकल आउँछ ओएसपिआर भयो यिनीहरू चाहिँ फेरि कस्तो खालको प्रोटोकल भने एउटै मात्रै एएस नम्बरमा रन हुन्छ ल भनेको तपाईँले यो सबै राउटरहरूलाई मैले यहाँनिर एएस नम्बर 10 रन गर्छु भन्यो भने के हुनुपर्छ भन्दाखेरि यो अल राउटर हाउ टु एक्सेप्ट द्याट एएस नम्बर 10 ल यो यो राउटरले चाहिँ म 20 रन गर्छु भन्यो भने के हुँदैन फेरि फेरि यो नेटवर्कमा आउने भएन ल
बुझ्नुभयो? यो बेसिसमा भयो. अर्को भनेको चाहिँ के हुन्छ भने त्यही भएर हामीले आइजिपी प्रोटोकल भनेको चाहिँ विदिन एएस कम्युनिकेसन हुन्छ. ल लेट मी गो ओभर हियर. अस भनेको हाम्रो एएस नम्बर भनेको जुन छ, एएस नम्बर भनेको चाहिँ तपाईँको के हो, सिङ्गल डोमेन भन्दा पनि हुन्छ ल, अदर नेटवर्क्स अन्डर सिङ्गल डोमेन. ल एउटै डोमेनको अन्डरमा हुने नेटवर्कहरूलाई चाहिँ के भनिन्छ तपाईँको, सेम एउटा एएस नम्बर भन्दा पनि भयो ल. भनेपछि हाम्रो प्रोटोकल जुन एआइजिआरपी प्रोटोकल छ, एआइजिआरपी प्रोटोकल हाम्रो कस्तो खालको प्रोटोकल रहेछ तपाईँको, आइजिपी प्रोटोकल हो ल. कम्युनिकेसन केमा गर्छ, विदिन सेम यस एउटै एएस नम्बरमा बिलङ हुने राउटरहरूले मात्रै कम्युनिकेसन गर्ने भयो, नेभरसिप बनाउने भयो, डिफ्रेन्ट एएसमा हुँदैन ल. के को केसमा, एआइजिआरपीको केसमा ल. अब कन्फिग्रेसन थोरै गरौँ. कन्फिग्रेसनको वे हेर्ने भने एआइजिआरपीमा भनेको तपाईँको 2-3 वेले गर्न सक्नुहुन्छ ल. एउटा भनेको राउटर एआइजिआरपी गर्ने एन्ड गिभ द एएस नम्बर ल है. सेकेन्ड भनेको नेटवर्क, नेटवर्क आइडी दिने स्पेस वाइल्ड कार्ड मार्क्स. के को लागि वाइल्ड कार्ड मार्क्स, स्पेसिफिक गर्नु छ भने, होइन भने नेटवर्क आइडी नो निड टु गिभ द वाइल्ड कार्ड मार्क्स. ओके, यदि सबै नेटवर्कलाई गर्न मन छ, होइन म यो राउटरको सबैलाई नै कन्फिगर गर्नु पऱ्यो, एभ्री रुट भन्नु पऱ्यो नि 0.0.0.0 गरिदिने, बट विच इज नट द बेस्ट प्र्याक्टिस ल. त्यो चाहिँ बेस्ट प्र्याक्टिस होइन. बाई डिफल्ट तपाईँको 12.5 भर्जनको राउटरहरूमा, 12.2 अर एबोभको राउटरहरूमा नो अटो समरी अफ नै हुन्छ. तर होइन म नो अटो समरी पनि गर्छु भने गर्दाखेरि हुन्छ ल. यसरी हामीले के गर्न सकिन्छ, एआइजिआरपी कन्फिगर गर्न सकिन्छ. अब यसमा भनेको तपाईँको एएस नम्बर कतिसम्म भयो, 0 लिएर, 0 भन्दा नि स्पेसल 1 लिएर 65,535 भयो ल. अर्को कुरा भनेको एआइजिआरपीमा इन्ट्रोड्युस हुन्छ राउटर आइडी भनेर इन्ट्रोड्युस हुन्छ ल. राउटर आइडी भनेको के हो, राउटरको आइडेन्टिफिकेसन हो ल. केमा, एआइजिआरपीको नेटवर्कमा राउटर आइडी के हुन्छ तपाईँको, युनिक एन्ड डिफ्रेन्ट. डिफ्रेन्ट भनेको युनिक एउटै हो ल, युनिक एन्ड डिफ्रेन्ट भयो, नट 0.0.0.0 हुँदैन. त्योभन्दा बाहेक सबै के हुन्छ, राउटर आइडी भन्न सक्छ ल. यदि राउटर आइडी भनेको दुई तरिकाले गर्न सकिन्छ, एउटा म्यानुअल, अर्को भनेको अटोमेटिक ल. यदि अटोमेटिक होस् भनेर तपाईँले के भन्छ राउटर आइडी दिनु भएन भने चाहिँ के हुन्छ, त्यसो भए म्यान त्यसमा चाहिँ तपाईँको 3 प्रोसेसहरू हुन्छ ल. फर्स्ट अफ अल हेर्छ जसको हाइएस्ट लुकब्याक, हाइएस्ट लुकब्याक आइपी चाहिँ के हुन्छ तपाईँको, त्यो राउटर आइडी हुन्छ. यदि हाइएस्ट लुकब्याक आइपी रहेनछ भने सेकेन्ड अप्सन के हो, हाइएस्ट फिजिकल आइपी हो. यदि यो पनि भएन भने के हुन्छ, त्यसो भए हाइएस्ट लुकब्याक आइपी पिकअप गर्ने कि त हाइएस्ट फिजिकल आइपी एड्रेस पिकअप गर्छ ल. यदि यो पनि छैन र तपाईँले म्यानुअल पनि दिनु भएन, म्यानुअली दिनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, राउटर एआइजिआरपी 100 गरेँ मैले, के गर्नु पर्यो तपाईँले, ओके द्याट्स अल. यो प्रोसेसमा हुन्छ कि त म्यानुअली दिनु पर्यो, होइन म्यानुअली दिन भन्नु पर्यो भने चाहिँ के हुन्छ तपाईँको, अटोमेटिकली सेलेक्सनमा जान्छ र त्यसको लागि चाहिँ के भन्ने भयो तपाईँको लुकब्याक लागेको छ भने लुकब्याकको हाइएस्ट आइपी, छैन भने फिजिकलको हाइएस्ट आइपी हुन्छ ल. सो लेट अस कन्फिगर द एआइजिआरपी फर्स्ट. कसैलाई केही कन्फ्युजन छ, बुझ्नु हुँदैछ टपिकहरू? हजुर के भन्नुभयो, ठिकै छ. रिप्लाई हामीले रिमुभ गरिदिनु पर्यो ल, बुझ्नु भयो नि, के गर्ने भयो, हुजस वान रिमुभ द रिप ल. रिप्लाई हामीले रिमुभ गरिदिएको, अगाडि डन गरेको छ नि त, सो आई जस्ट वान रिमुभ द रिप ल. रिप हामीले हटाइदिएको ल, भनेपछि अर्को राउटरमा पनि छ, यो रिपको थ्रुबाट नगर्ने, नो राउटर रिप, एन द राउटर नो राउटर रिप. ओके सिम्पल, नो राउटर रिप गर्ने बित्तिकै सबै हट्छ है कन्फिगुरेसनहरू, नो राउटर रिप भयो.
यु क्यान चेक इट आउट डु सो आइपी प्रोटोकल गरेर अहिले के छ नो प्रोटोकल ब्ल्याङ्क यसमा हेर्न डु सो आइपी प्रोटोकल ल लेट अस कन्फिगर द एएजीआरपी कन्सेप्ट धेरै त्यस्तो धेरै भास दिनुपर्ने भास्ट राख्नुपर्ने लाइक राख्नुपर्छ भन्ने पनि छैन ल सिम्पल जसरी रिप कन्फिगर गरेको थियो त्यसरी नै कन्फिगर गर्दाखेरि हुन्छ ल के गर्ने राउटर रिप गर्नु ल यसरी राउटर एएजीआरपी ल एएजीआरपी पछाडि के दिनुपर्ने हुन्छ अटोनोमस सिस्टम नम्बर ल एएस नम्बर अघि मैले भने एएस नम्बर भनेको चाहिँ के भन्दाखेरि यहाँ राउटरहरू जो जो बिलङ हुन्छ जस्तै मानौँ यो सबै नेटवर्कलाई एउटै बनाउनु पर्ने छ म एएजीआरपीबाटै कन्फिगर गर्ने हो एएजीआरपीबाटै म कम्युनिकेसन गराउँछु नि त भन्नु पऱ्यो भने चाहिँ सिम्पल के गर्ने त्यो सबैलाई सेम एएसमा राख्नुपर्ने हुन्छ ओके हाम्रो आइजिपी प्रोटोकलहरू जुन भनेको थिएँ मैले एएजीआरपी पनि हो भनेर भनेको छ भने आइजिपी प्रोटोकलहरू कहिले पनि डिफ्रेन्ट एएस टु एएस कम्युनिकेसन गर्दैन ल यिनीहरू कस्तो मात्रै गर्छ विथइन एएस मात्रै गर्छ सो यु हेभ टु रिमेम्बर द्याट जस्तै मानौ आर्फो पछाडि एउटा राउटर थियो यसलाई चाहिँ तपाईँले कतिमा राख्नुहुने भयो एएस नम्बर 200 राख्नुहुने भयो एएजीआरपी नै रन गरेको छ ठिक छ यसलाई चाहिँ के गर्नुभयो एएस नम्बर 100 राख्नुभयो के हुन्छ आर्फोदेखि यहाँको नेटवर्क कम्युनिकेसन हुन्छ यहाँदेखि उताको नेटवर्कमा कम्युनिकेसन हुँदैन ल वाइ बिकज अफ डिफ्रेन्ट एएस नम्बर भयो अझ तपाईँको यो एएस नम्बरबाट रुटहरू यहाँ आउन पाउँदैन यहाँको एएस नम्बरको रुटहरू उता जान पाउँदैन होला अब यदि होइन यस्तो गर्नुपर्ने छ मलाई यस्तो डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बरबाट पनि रुटहरू आउनुपर्ने छ भने चाहिँ के युज गर्ने डोन्ट गो थ्रु दि आइजिपी प्रोटोकल गो विथ द इजिपी प्रोटोकल द्याट इज बिजिपी ल त्यो केसमा चाहिँ केमा जानुपर्ने हुन्छ बिजिपीमा जानुपर्ने हुन्छ तर अहिले यहाँ जानु पर्दैन लेट अस गो ओभर हियर ल सिम्पली यहाँ जाऊँ भनेपछि एएस नम्बर भनेको के रहेछ हाम्रो एउटा सिङ्गल डोमेनमा आइपी नेटवर्कहरूलाई चाहिँ इन्क्लुड गर्छ भने त्यसलाई के भन्दछ एएस नम्बर भन्छ ल लेट अस प्लान रिप युज गर्ने होइन एएजीआरपी युज गर्ने एएस नम्बर युज होस् कति 1 2 3 4 4 5 नै युज होस् न त ओके 1 2 3 4 5 ल किनभने हामीसँग अप्सन छ नि त अप टु कतिसम्म अप्सन छ तपाईँको 1 to 65,500 दिनुपर्छ भनेपछि मैले दिएँ 1 2 3 4 5 भयो सेकेन्ड स्टेप इज टु एजाइन द आइपी एड्रेस सरी राउटर आइडी एआइजिआरपी राउटर आइडी गरेर राउटर आइडी भनेको चाहिँ के हो भने जब एआइजिआरपीको सेसन्सहरू इनिसिएट हुन्छ नेबरहरू फर्म हुन्छ त्यतिखेर चाहिँ कुन नेबरबाट रुट आइरहेको छ कुन हो त्यो राउटर एआइजिआरपी रन गरिरहेको राउटर चाहिँ के हो त भनेर फाइन्ड आउट गर्नुको लागि चाहिँ के गर्न सकिन्छ यो पार्टिकुलर एएस नम्बर दिन सरी पार्टिकुलर राउटर आइडी दिनुपर्ने हुन्छ ल है भनेपछि एआइजिआरपी राउटर आइडी कति दिने त त्यसो भए 0.0.0.0 कहिले पनि एक्सेप्ट गर्दैन आइपी भिफोको फर्मेटमा हुन्छ ल त्यो बुझ्नुभयो भनेको यो 0 completely 0 चाहिँ कहिले पनि एक्सेप्ट गर्दैन है यो जुन हाम्रो राउटर आइडी जुन छ हाम्रो युनिक हुन्छ नट 0.0.0.0 ल र फर्मेट चाहिँ कस्तो आइपी भिफोको फर्मेट आइपी भिफोको फर्मेट कस्तो हुन्छ त हामीलाई थाहा छ x.x.x.x फर्मेटमा हुन्छ ल अरू जुनसुकै आइपी एड्रेस दिनु नो प्रब्लम बट यु सुड नट गिभ द 0.0.0.0 ल यो आइपी दिएको होइन राउटर आइडी मात्रै दिएको होला यो आइडेन्टिफिकेसन राउटरको आइडेन्टिफिकेसन इन द केस अफ एआइजिआरपी ड्याट्स हल ल त्योभन्दा अरू केही पनि होइन यो आइपी लाग्छ यसको नेटवर्क यसको सबनेट केही पनि होइन होला त्यस्तो जस्ट एउटा आइडेन्टिफिकेसन मात्रै हो तर फर्मेट चाहिँ कस्तो भइदियो आइपी भिफोको जस्तो भइदियो त्यति मात्रै होला भने चाहिँ हामीले 0 दिन नपाइँदो रहेछ आउने गिभ लाइक 2.0.0.0 दिने भयो ल भयो यसै दिँदा भयो नाउ यु हेभ टु गो थ्रु नेटवर्क एडभर्टाइजमेन्ट ल नेटवर्क एडभर्टाइजमेन्ट गर्न सक्यो म चाहन्छु यो राउटरमा अब जुनसुकै तपाईँको सबै नेटवर्क एकैचोटि हामीले एडभर्टाइज गरिदिनु पऱ्यो होइन एट द एडभान्स गर्नु पऱ्यो भन्नुभयो भने चाहिँ के गर्ने त्यसो भए सबैलाई एकैचोटि गरिदिनु पऱ्यो भने रिपमा होस् एआइजिआरपीमा होस् या जुनसुकै तपाईँको प्रोटोकलमा होस् एडभान्स गर्नुपर्ने छ भने राउटर एआइजिआरपी नेटवर्क गर्ने गर्दाखेरि हुन्छ ल बट दिस इज नट द बेस्ट प्र्याक्टिस प्र्याक्टिस चाहिँ यसरी गर्नु हुँदैन किन भन्दाखेरि तपाईँको यसो गर्नुभयो भने चाहिँ के बुझाउँछ भन्दा उसले जति पनि तपाईँले यो राउटरसँग रुटहरू एड गर्दै जानुहुन्छ ल बुझ्नुभयो
जति पनि तपाईँले राउटरमा रुटहरू एड गर्नुहुन्छ, चाहे 100 गर्नु, चाहे 200 नेटवर्क एजेन्ट गर्नु, चाहे 300 वाट एभर, ल सबै के हुन्छ, सबै एडभर्टाइज भइदिन्छ ल. किन हामी त 0.0.0.0 भनेको हो नि त, भनेको अल नेटवर्क भन्ने कुरा हो नि त. यो त सबै के हुन्छ तपाईँको एडभर्टाइज भइदिन्छ. त्यही भएर त्यो नगरेको राम्रो होइन. मलाई टाइम पनि छैन, म छिटो गर्नुपर्नेछ, एडभर्टाइज गरेर प्र्याक्टिस गरेर गइहाल्नुपर्नेछ जस्तो लाग्यो भने चाहिँ यु क्यान डु लाइक द्याट. र अर्को केस भनेको, यदि कुनै पनि त्यस्तो राउटर छ जसलाई चाहिँ यसरी गर्दा पनि केही ह्याम्पर गर्दैन जस्तो लाग्छ भने चाहिँ गर्न सक्यो ल. तर नर्मली नगर्ने, स्पेसिफिक गरेको बेस्ट हुन्छ ल. म सबैमा सबै प्रोसेस गराइदिन्छु. फर्स्ट अफ अल लेट अस गो टु द आर वन ल. आर वनदेखि गर्दै गर्दै जाउँ, सबैमा सबै तरिकाले गराइदिन्छु ल, कुन कुनले गर्न सकिन्छ भन्ने कुरो. र सेम प्रोसेसले गरेको राम्रो, बेस्ट भनेको वाइल्ड गार्ड मास्क धेरै गरेको राम्रो. आइपी इन्टरफेस बिआर. Okay, there is no any IP. Let me assign the IP. Interface S0/0. एजन द टु अफ द आइपी, मैले दुइटा आइपी एड्रेस एजन गरेको छु, यु क्यान चेक इट आउट. दुइटैलाई एडभर्टाइज गर्नु पर्यो केमा, एजिआरपीमा. के गर्ने राउटर एजिआरपी 1, 2, 3, 4, 5 भयो. नेटवर्क कति गर्ने त्यसो भए, हामीले कुन भर्जन अफ राउटर युज गरिँदैछ त, सो भर्जन 12.2, sorry, 12.4 एडिबी कतिको छ तपाईँको, इन्टरप्राइज लेभलको K9 भर्जन कति, 12.4 ल. सो यहाँ हेर मैले के रन गरेको छु एजिआरपीभित्र भनेर हेर्नु पऱ्यो भने, सो रनिङ सेक्सन यस एजिआरपी, सो रनिङ सेक्सन यस एजिआरपी. अटो समरी पनि छ ल, यहाँ अटो के छ तपाईँको, अटो समरी छ ल. यसलाई के गर्नुपर्छ, अफ गर्ने ल. राउटर एजिआरपी 1, 2, 3, 4, 5 नो अटो समरी भयो. एनदर राउटर, यो 70-100 सिरिजको राउटरलाई म देखाइदिइहाल्छु ल एकचोटि. यसलाई मैले के गर्ने, सबसे सुरुमा स्टार्ट गरेँ ल, जस्ट चेक गर्नको लागि मात्रै हो. लेट मी अन दिस राउटर. भर्जन गर्ने ल, कति छ यो चाहिँ 15.2 कति, 7200 कस्तो इन्टरप्राइज K9 ल भयो, 15.2 भर्जनको छ ल. यसलाई मैले के गर्ने भयो भन्दाखेरि, रेन्डम म नेटवर्क एडभर्टाइज गर्छु ल. राउटर एजिआरपी 100 गरेँ, नेटवर्क गर्छु म 0.0.0.0 गर्छु ल. लेट मी चेक मैले के रन गरेँ भनेर. डु सो रनिङ सेक्सन यस राउटर एजिआरपी ल, देखायो यसमा. नेटवर्क छैन र त्यही भएर देखाएन. सम अफ द इन्टरफेसमा हामी लगाइहेरौँ एक दुईवटा नेटवर्कहरू. इन्टरफेस F0/0 छ, रेन्डम लगाएको मात्रै होला, जस्ट फर द प्र्याक्टिसको लागि मात्रै. मैले प्र्याक्टिस भन्दा पनि यहाँनिर जस्ट सो गर्नको लागि मात्रै ल. वन र सरी कन्फिगर टर्मिनल, इन्टरफेस F0/0 ओके भइहाल्यो. सो रनिङ सेक्सन यस राउटर एजिआरपी आइपी प्रोटोकल गर्ने भएन, मैले कम्युनिकेसन नभएर पनि नदेखाउँदैन. अटोमेटिक समराइजेसन के छ तपाईँको, डिसेबल छ ल बाई डिफल्ट, यसमा डिसेबल छ. यो राउटरमा हेरौँ त्यसो भए, वेयर इज द्याट. R2 राउटरमा त हामीले नो अटो समरी गरियो होला सायद, R2 राउटरमा गरेको छैन, R1 राउटरमा चाहिँ गरेको थियो ल. R1 राउटरमा नो अटो समरी गरियो भने चाहिँ लेट मी चेक अन्त R2लाई, R2मा हामीले कन्फिगर गरेको छैन नि त, R2मा गरेर हेरौँ ल. त्यसो भए मैले के गर्ने, राउटर आइडी त्यसो भए के दिनुपर्छ, यसरी म्यानुअली दिने ल. R1मा हामीले राउटर आइडी दिएको थियो, राउटर आइडी नदिकन हामीले कन्फिगर गरेको थियो ल. भनेपछि राउटर आइडी दिएन भने उसले के गर्छ त, त्यसो भए सो आइपी प्रोटोकल गरेर मैले सो आइपी टोपोलोजी, सो आइपी एजिआरपी टोपोलोजी गर्दा हुन्छ ल. टोपोलोजी है कति पिकअप गर्यो उसले राउटर आइडी, 100.1.1.1 ल. मैले आइपी आफै दिएको थिएन ल, सो आइपी इन्टरफेस बिआर गर्छु ल.
भनेपछि उसले कसलाई पिकअप गर्दो रहेछ? यदि हामीले राउटर आइडी आफैले दिएको छैन बाई आवर ह्यान्ड भने चाहिँ के हुँदो रहेछ? तपाईँको लुकब्याकको सबैभन्दा हाइएस्ट आइपी कुन हो त्यो अनुसार हुन्छ ल। अहिले लुकब्याकको त एउटै आइपी छ, त्यो कारणले यो भयो। जस्तै मानिलिउँ यहाँनिर थियो लुकब्याकको एड्रेसहरू थियो, यो लुकब्याक जिरोमा 100.1.1. तपाईँको 50 थियो, अर्को लुकब्याक 10 200.1.1. सपोज 100 रहेछ, अर्को लुकब्याक 3 200.1.1.101 रहेछ ल। फर एक्जाम्पल ल, दिज आर द लुकब्याक आइपी भने अब राउटर आइडी कुन हुन्थ्यो त्यसो भए भन्दाखेरि यो हुन्थ्यो ल, 100.1.1.3 or 101 भन्ने हुन्थ्यो ल। किन यसको सबैभन्दा के छ कम्पेरिटिभली हाइएस्ट आइपी एड्रेस छ, 100 भन्दा 200 त्यो कारणले यो के हुन्थ्यो तपाईँको राउटर आइडी हुन्छ ल। यो चाहिँ कस्तो केसमा, यदि हामीले राउटर आइडी आफै नदिने भनेको केसमा, राउटर आइडी उसले पिकअप गर्छ ल अटोमेटिकली। भनेपछि यो राउटरमा R1 राउटरमा चाहिँ के भयो, उसले अटोमेटिकली इलेक्सन गर्यो के को राउटर आइडीको। तर हामीले R2 त आफै दिएको हो नि त, यहाँ R2 यो राउटर आइडी हुन्छ है भनेर भन्दा छ नि। दुसो आइपी एचआरपी टोपोलोजी गरेर हेरे ल, कस्तो आइडी 2.0.0.0 छ ल। भनेपछि आफैले दिँदा पनि भयो, होइन भने चाहिँ उसले के गर्छ अटोमेटिकली पिकअप गर्छ ल। एनदर भनेको नाउ लेटस एडभर्टाइज द नेटवर्क ल। अब R2 चाहिँ भएको जति मात्रै नेटवर्क गर्ने भनेको, मलाई यो 12.1.1.0 नेटवर्क छ, यो 30 बिटको छ, मलाई यति मात्रै एडभर्टाइज गर्नु छ, योभन्दा बढ्दा गर्नु छैन ल भयो। किनभने मैले नर्मली यति मात्रै गरेँ भने के हुन्छ, 12.1.1.0 भन्यो भने के बुझिन्छ अब, यो 24 बिट भनेको नि बुझ्ने बुझिएला हामीले, होइन? भनेपछि 24 बिट भन्नु त तपाईँको 0 to 255 त सबै एडभर्टाइज हुने भयो, होइन? म यो गर्न नचाहने स्पेसिफिक 30 मात्रै गर्ने भनेको तपाईँको कति, 12.1.1.0, 12.1.1.1, 12.1.1.2, 12.1.1.3 यति नै हुन्छ नि होइन 30 बिटको तपाईँको फर्स्ट यो नेटवर्क आइडी अनुसार। भनेपछि जसमा यतिलाई मात्रै एडभर्टाइज गर्ने, अरू 4-5 आउँछ भने त्यो एडभर्टाइज नहोस् भन्नु छ भने चाहिँ के गर्नुपर्ने हुन्छ, यु हेभ टु गो थ्रु दि वाइल्ड कार्ड मार्क्स। त्यो चाहिँ केमा छ तपाईँको एआइजिआरपीमा छ ल। भनेपछि के गर्नु पऱ्यो, राउटर एआइजिआरपी गिभ द यस नम्बर भयो, एआइजिआरपी राउटर आइडी गर्ने, राउटर आइडी कति राख्ने, अघि के राखौँ, 2.0.0.0 राख्यौँ, नेटवर्क 12.1.1.0 नाउ गिभ द वाइल्ड कार्ड मार्क्स भयो। अर्को नेटवर्क कति छ, नेभर बन्यो, मेसेज आयो 23.1.1.0 छ, नाउ गिभ द वाइल्ड कार्ड मार्क्स। एनदर नेटवर्क इज द्याट अफ 25, नाउ गिभ द वाइल्ड कार्ड मार्क्स। एन्ड द एनदर नेटवर्क इज अफ द्याट अफ 112 कतिको, इफ आई डु द नो अटो समरी देन डु इट। भनेपछि हामीले के गर्यौँ यहाँ बुझौँ ल, यसले के भन्दो रहेछ तपाईँको, इफ यु वान टु एडभर्टाइज अल नेटवर्क्स एसोसिएटेड इन राउटर इन एजिआरपी, यदि रन भइरहेको एजिआरपीमा सबै नेटवर्क एडभर्टाइज गर्नु छ भने चाहिँ यु हेभ टु गो टु दि कन्फिगर टर्मिनल, राउटर एजिआरपी यस नम्बर दिने, एन्ड नेटवर्क फिनिस ल। अर्को भनेको, इफ यु वान टु एडभर्टाइज स्पेसिफिक ल स्पेसिफिक नेटवर्क, देन के गर्नु पर्यो, राउटर एजिआरपी यस नम्बर नेटवर्क नेटवर्क आइडी वाइल्ड कार्ड मार्क्स भयो। भनेपछि हाम्रो सिम्पल के छ, राउटर एआइजिआरपी अहिलेको टोपोलोजी हामीले के कन्फेयर गर्यो त, त्यसमा राउटर एआइजिआरपी 1, 2, 3, 4, 5 कन्फेयर गर्यो, एआइजिआरपी राउटर आइडी एज पर आवर चोइस होइन दुनै फर्मुला पनि दिन सक्यो, र अर्को भनेको के हो नेटवर्क, जस्तै मानौँ 23.1.1.0, 0.0.0.3 अरू एडभर्टाइज गर्नु पऱ्यो भने नेटवर्क 112.1.1.0, 0.0.3 यसरी गर्ने हो भने चाहिँ अब के गर्नु छ, 112.1.0.0, 0.0.0.255
Wildcard max. Total slash 32 bit. Subnet minus agent subnet. Kati niskincha telai ke bhancha? Wildcard max bhanincha la. Ani hamro kesma chai kati cha? यो भनेको 23.11.0 भनेको 30 बिटको एजान गरेको थियो त्यसको सबनेट कति थियो ओके माइनस 30 बिटको सबनेट कति हुन्छ 255.255.255.252 हुन्छ ल कसको 30 बिटको सबनेट भनेपछि कति भयो तपाईको 255 minus 255 0 255 minus 255 0 255 minus 255 0 3 कसैलाई केही डाउट छ यसमा यो बुझ्यो वर्कर मार्क्स बुझ्नुभयो एनीवन एनी क्वेशन्स ओके भनेपछि वाइल्डकार्ड मार्क्स बुझ्यो नि होइन स्पेसिफिक गर्नु छ भने चाहिँ यु हेभ टु गो थ्रु दि वाइल्डकार्ड मार्क्स ल अब पहिला हामीले रिपमा गरेको याद छ हामीलाई होइन हेर्नु ल पहिला हामीलाई रिपमा गरेको के याद छ भन्दाखेरि पहिला फर्स्टमा भनेको रिपमा हामीले के गर्थ्यौँ जस्तै मानौँ मैले 11.1.0.1 नेटवर्क लगाएँ यो 25 बिटको थियो अर्को नेटवर्क लगाएँ 11.1.1.1 लगाएँ यो 25 बिटको थियो अर्को नेटवर्क लगाएँ 11.1.2.1 लगाएँ 25 बिटको थियो यसरी मैले एजान गरेको आइपी इभन दो मैले 11.1.100.1 लगाएँ स्ल्यास 25 बिटको थियो यो बेसिसको मैले आइपी एड्रेस लगाएको छु र मैले एडभर्टाइज गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा राउटर रिप गरेर ठिक छ यसमा मैले एउटा नेटवर्क भनेर कति 11.1.0.0 गरेँ भने के हुन्थ्यो तपाईँको यो भयोभरको सबै नेटवर्क एडभर्टाइज हुन्थ्यो ल अनि अर्को हामीसँग अप्सन पनि त थिएन नि त होइन एडभर्टाइज गर्नुको लागि होइन म यो 100 गर्दिनँ म एउटै मात्रै यहीलाई मात्रै गर्नु पऱ्यो अरूलाई चाहिँ नगर्ने म एड्रेस लगाए पनि भन्ने कुराको अप्सनै थिएन ल केमा तपाईँको एआइजी ए सरी रिपमा ल तर एआइजिआरपीमा चाहिँ के छ तपाईँको वाइल्ड कार्ड मार्क्स मेन्सन गर्न पाइन्छ ल भनेको कस्तो अब मानौ भनेपछि यहाँ चाहिँ कस्तो भन्दाखेरि एआइजिआरपीको केसमा चाहिँ राउटर इआइजिआरपी यस नम्बर दियो 100 भनेर दिएँ मैले ठिक छ यसमा चाहिँ मैले के गर्न पाएँ नेटवर्क गरेर होइन म अरूलाई गर्दिनँ 11.1 पनि म एडभर्टाइज नगर्ने 2 पनि नगर्ने 100 पनि गर्दैन स्पेसिफिक जस्ट यसलाई मात्रै गर्ने भन्नु पऱ्यो भने चाहिँ 11.1.0.0 भइहाल्यो ठिक छ अनि के दिनु पऱ्यो अर्को वाइल्डकार्ड मार्क्सलाई 0.0.0.255 भनेर दिनुपर्छ ल भयो अब के हुन्छ तपाईँको जस्ट 0.0.0.255 के भन्यो यो भनेको 24 बिटको एड्रेस हो 11.1.0.0 भनेको यो 24 बिटको हो है भनेर उसले एक्ज्याक्टली मेन्सन गरिदियो कि त्यसो गर्दाखेरि चाहिँ के भयो अब उसले कसलाई मात्रै एडभर्टाइज गर्ने भयो एआइजिआरपीले भन्दा जस्ट द नेटवर्क ह्याभिङ द 24 बिट भनेको यो तिनवटा त नेटवर्क हुने भयो भनेपछि नेटवर्क बिट यदि तिनवटा मिल्छ भने उसले एडभर्टाइज गर्ने भयो होइन भने अरू त मिल्दैन अब वान त मिलेन यसमा भनेपछि अरूलाई गरिदिँदैन भनेपछि वाइल्ड कार्ड मार्क्सको थ्रुमा चाहिँ हामीले के गर्न सक्यौँ वी क्यान गो थ्रु दि स्पेसिफिक रुट एडभर्टाइजमेन्ट ल स्पेसिफिक नेटवर्क एडभर्टाइजमेन्ट गर्न सकिन्छ केमा एआइजिआरपीको केसमा ल जुन हाम्रो रिपमा थिएन भयो सो द्याट वाज द अनदर फिचर ल अफ द एआइजिआरपी लेट मी गो थ्रु हियर भनेपछि यसरी हामीले स्पेसिफिक गर्न सकिन्छ ल भनेपछि आर टूमा पनि कन्फिगर गर्ने अब बुझ्नुभयो होला लेट मी कन्फिगर अन द आर थ्री अल्सो आर थ्रीमा हामीसँग कुन कुन रुटहरू छ कन्फिगर टर्मिनल कन्फिगर टर्मिनल नै छु म राउटर एआइजिआरपी कति तपाईँको 1 2 3 4 5 यस नम्बर डिफ्रेन्ट दिनु हुँदैन ल एआइजिआरपी राउटर आइडी दिन मन लाग्यो मलाई ठिक छ
आई थिङ्क यसको लुकब्याक छैन, म एजीहरूको राउटर आइदिँदिनँ, त्यो पनि मेन्सन गरिदिइहाल्छु ल. नेटवर्क मलाई एडभर्टाइज गर्नु छ 23.110, बट आई वान्ट एडभर्टाइज द स्पेसिफिक, सो दिस इज द वे. नम्बर भनिहाल्यो है, नो अटो समरी ल. आई थिङ्क देयर आर अरू रुट छैन, लुकब्याकहरू छैन यसमा. लुकब्याकहरू छैन भने राउटर आइडीको केसमा चाहिँ के हुन्छ त, सो आइपी एआइजिआरपी टोपोलोजी गरेर हेरेँ ल, के हुन्छ त भन्दा हामीले अगाडि पढेको छ, यदि हामीले राउटर आइडी कुनै पनि एआइजिआरपीमा राउटर आइडी दिन बिर्स्यौँ, अझ दिन बिर्स्यो भन्दा नि एजेन्ट गर्न मन लागेन हामीलाई भने, वी ह्याभ द पोसिबल अप्सन्स भनेको के हुन्छ त्यसो भए राउटर आइडी एजेन्ट गर्न मिलेन भने, राउटर आइडी फर्स्टमा के हुन्छ तपाईँको आइपी भिपोको फर्मेटमा हुन्छ ल, द्याट वाज द केस. सेकेन्ड भनेको के हुने भयो तपाईँको, कसरी एजेन्ट हुन्छ, आइपी भिफोको फर्मेट भनेको एक्स डट एक्स डट एक्स डट एक्स हुन्छ ल. कुनै पनि राउटरको है, कुनै पनि राउटरको जुन एआइजिआरपी रन गरिरहेछ, आर वान र आर टूको राउटर आइडी चाहिँ सेम हुनु हुँदैन, बुझ्नु भयो नि. जहिले पनि के हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ भने चाहिँ राउटर आइडीको फर्मेट यो भयो. अब यसमा भनेको राउटर आइडी दिने तरिका पनि मैले भने, फर्स्ट भनेको स्टेटिकली दिन्छ भने, स्टेटिकली भनेको मैले राउटर आइडी हो भनेर दिन्छ भने, दो भनेको फर्स्ट प्रायोरिटी हो ल, उसले जसलाई भन्नुभएको छ तपाईँले अन्त जसलाई मेन्सन गरेको छ उसैलाई के गर्ने भयो, राउटर आइडीको रूपमा सेट गर्ने भयो. होइन मैले यसरी स्टेटिकली राउटर आइडी दिन, मैले स्किप गरेँ राउटर आइडी नै दिन मैले कमान्डको थ्रुबाट भने, उसले के गर्छ, अटोमेटिक सेलेक्सनमा जान्छ ल, भयो अटोमेटिक सेलेक्सन हुने भयो ल. अटोमेटिक सेलेक्सनमा भनेको तपाईँको फर्स्टमा, ओके, अटोमेटिक सेलेक्सनको नि फर्स्टमा उसले के गर्छ तपाईँको, यदि लुकब्याकहरू हामीले लगाएको छ भने हाइएस्ट लुकब्याक एड्रेसलाई उसले के बनाउँछ, राउटर आइडी बनाउँछ ल. लुकब्याकहरू अब कति धेरै सेट गरेको हुन्छ नि त, त्योमध्ये सबैभन्दा हाइएस्ट कुन हो उसलाई के गर्छ, राउटर आइडी बनाउँछ. होइन लुकब्याक एड्रेस रहेनछ, लुकब्याक नै हामीले लगाएको छैन, अब यहाँ भने त एस जिरो स्ल्यास जिरो लगाएको छ, अर्को एस जिरो स्ल्यास वान लगाएको छ, देयर इज नो एनी लुकब्याक्स भने, त्यस्तो केसमा चाहिँ उसले के गर्नुभयो, र त्यसमा हामीले स्टेटिकली आइपी राउटर आइडी पनि सेट गरेको छैन भने, त्यस्तो केसमा चाहिँ उसले के गर्छ, त्यसो भए हाइएस्ट फिजिकल एड्रेस ल, भयो फिजिकल इन्टरफेसको आइपी ल भने. अहिलेको केसमा के भयो, अब म्यानुअल पनि छैन, यो पनि भएन. सेकेन्ड भनेको अटोमेटिकमा जान्थ्यो, अटोमेटिकको हाइएस्ट लुकब्याक पनि छैन, ओके, त्यो पनि भएन. अनि थर्ड भनेको हाइएस्ट फिजिकल इन्टरफेस, दुईवटा फिजिकल इन्टरफेस छ, एउटा 31.1.2 छ, अर्को 34.1.1 छ भने चाहिँ हाइएस्ट कुन हुन्छ, यो 34 हो ल, भने चाहिँ के भयो, राउटर आइडी 34 एजेन्ट हुने भने चाहिँ राउटर आइडी भनेको बुझ्नुभयो. यो यसरी के हुन्छ तपाईँको राउटर आइडी कति हुन्छ भन्ने कुरा, यो केमा, यो चाहिँ एआइजिआरपीको केसमा होला, प्रत्येक प्रोटोकलको आआफ्नो हुन्छ, रिपको हुँदैन. यसमा आर3 मा पनि हामीले अपडेट गरिसक्यौँ ल. अर्को एजेन्ट गर्नेमा आर5 मा गर्छौँ. आर5 मा भनेको 25 छ, अर्को 45 को नेटवर्क छ ल. राउटर एआइजिआरपी कति, 1, 2, 3, 4, 5 भयो. अब चाहिँ यहाँ दिउँ एआइजिआरपी राउटर आइडी जति दिँदा पनि हुन्छ ल, 155.155.155.155 दिने भए आइपीको फर्मेटमा हुनुपर्ने हुन्छ, र आइपीकै फर्मेट भन्ने बित्तिकै कति, 255 भन्दा बढ्दा दिन पाइँदैन. अनि अर्को भनेको 0.0.0.0 चाहिँ लाग्दैन, त्योभन्दा अरू जुनै नम्बर पनि दिँदा भएर. स्पेसिफिक गर्ने हो भने चाहिँ, अब स्पेसिफिक गर्नुपर्ने हो भने चाहिँ गो फर द स्पेसिफिक गिभिङ द वार्कर मार्क्स. नेटवर्क कति, नेबरसिप बनिहाल्यो ल, राउटर आइडी योसँग नेबर बन्यो भनेर इन्फर्मेसन आयो ल, 45.1.0.0.0.0.3 भयो. अनि नो अटो समरी भनेपछि यहाँ हेरेँ, हाम्रो नेबरसिप बन्यो कोसँग, आर2सँग नेबरसिप बन्यो, अर्को भनेको कोसँग पनि भन्यो, हाम्रो 25 भनेको 45 25 बन्यो, अब 45 नेबरसिप बनेको छैन ल, किन आर3मा हामीले अर्कोमा हामीले कन्फेयरै गरेको छैन नि त हामीले एआइजिआरपीलाई. यहाँ हेर्दा पनि हुन्छ ल, दुसो आइपी प्रोटोकल गरे, प्रोटोकल छ त छैन ल, कन्फेयर गरेको छैन. अब के गर्ने त भन्दा, हामी एआइजिआरपी कन्फेयर गर्ने कुनमा, तपाईँको आर4मा ल, सबैसँग नेबरसिप भएको देखाइरहेको छ यहाँ, जस्तै आर3 मा गएर हेर्दा भयो, सो आइपी एआइजिआरपी नेबर गर्ने ल, यहाँ नेबर भन्छ ल, भनेको 23 नेबर भएको देखाइरहेको छ, एएस नम्बर 1, 2, 3, 4, 5 रन भइरहेछ, ठिक छ. आर4मा चाहिँ मैले के गर्ने भएँ भन्दाखेरि, हामी ट्रबल सुट गर्दै गर्दै पढ्दैछौँ ल,
राउटर आइडी डिफ्रेन्ट हुनुपर्छ, अर्को भनेको एएस नम्बर सेम हुनुपर्छ अरे र नेवर हुनको लागि. तर मैले चाहिँ यहाँ प्लान गरेँ, म एजेएपको एएस नम्बर नै अर्कै रन गर्ने, 1001 रन गर्ने भएँ. मैले नेटवर्क एप्लाइज गर्छु 34.1.0.0.0.0.3 गरेर, अर्को मैले नेटवर्क एडभर्टाइज गर्छु 45.1.0.0.0.0.3 गरेँ, नो अटो समरी पनि गर्छु ल, बट देयर इज नो एनी लाइक रिस्पोन्स कुनै पनि छैन ल. हेर्छु म डुसु आइपी एजिआइपी नेभर गरेर हेरिन्छु ल, नो नेभर ल, नेभरै छैन. अब भनेको हामीले के थाहा छ भन्दा मैले R3 है कम्प्लिटली हामीले नेभरसिप त क्रिएट गरेको थियो, रुट पनि एडभर्टाइज गरेको छ होइन, डुसो रनिङ सेक्सन राउटर एजिआइपी. भनेपछि के भयो तपाईँको, यहाँ R3 ले 34 को नेटवर्क एडभर्टाइज गरेको छ, R4 ले ओके वाइज द्याट R4 ले पनि यो 34 को रुटहरू एडभर्टाइज गरेको छ. भनेपछि दुइटाले रुट एडभर्टाइज गर्छ भने त अब नेभरसिप बन्नु पर्ने हो. तर के भयो त प्रब्लम भन्दाखेरि, R3 ले यस नम्बर 1, 2, 3, 4, 5 युज गरेको छ, अर्कोले यस नम्बर युज गरेको छ कति तपाईँको 1001. त्यही भएर के हुन्छ हाम्रो एउटा डिफ्रेन्ट एयर्सदेखि अर्को डिफ्रेन्ट एयर्समा चाहिँ नेभरसिप बन्दैन, भयो कहिले पनि नेभरसिप बन्दैन ल. सेम एयर्स नम्बर बिच मात्रै के हुन्छ तपाईँको नेभरसिप बन्छ. भनेपछि हाम्रो एआइजिआरपीको एउटा नेभर बन्नको लागि के कुराहरू चाहिन्छ भन्दाखेरि, एउटा भनेको सेम एयर्स हुनुपर्छ सबसे सुरुमै ल, भयो. सेकेन्ड भनेको लिङ्कको आइपी सेम हुनुपर्छ, लिङ्क आइपी नेटवर्क एउटै हुनुपर्छ, सेम भन्दा पनि फेरि एउटै आइपी होइन, लिङ्क आइपी नेटवर्क के हुनुपर्छ सेम हुनुपर्ने हुन्छ हो. अर्को भनेको राउटर आइडी डिफ्रेन्ट हुनुपर्छ हो. अब बिस्तारै आउँछ तपाईँको लाइक प्रोटोकलहरू, इन्क्याप्सुलेसन प्रोटोकलहरूको कुराहरू आउँछ. त दिस थ्री थिङ्स आर द मेन्डेटरीलाई, सेम एस बन्नु पऱ्यो, यो बन्नु पऱ्यो, अनि म्याट्रिक के भ्यालुजहरू सेम हुनुपर्छ भन्ने कुरा आउँछ. त्यो बिस्तारै म पढाउँदै जान्छु भयो. भनेपछि हाम्रो यो भएन ल, डिफ्रेन्ट एस बिच नहुँदो रहेछ. अब मैले यसलाई हटाउने भए नो राउटर एआइजिआरपी 1001 गर्छु, रिमुभ गरेँ ल. अब यसलाई म फेरि अब एज पर द स्ट्यान्डर्ड नै ल्याउँ न त, 1, 2, 3, 4, 5 नेटवर्क भनेको कति छ, सिम्पली वाट क्यान डु इज द्याट, कपी पेस्ट गर्दा पनि भयो नि त होइन. नेभरसिप बन्यो, सो आइपी एज आइपी नेभर ल. भनेपछि हाम्रो के हुँदो रहेछ, डिफ्रेन्ट एयर्स बिच एआइजिआरपी नै नेभर गर्दैन रहेछ ल. सिङ्गल राउटरमा कतिवटा एयर्स नम्बर राख्न सकिन्छ, ए सिङ्गल राउटरमा तपाईँले के भन्छ नि, ए सिङ्गल राउटरमा तपाईँको मल्टिपल एयर्स नम्बर राख्न सक्नुहुन्छ ल, एराउन्ड कतिसम्म भन्ने चाहिँ हुँदैन, तर तपाईँको 2 भन्दा बढ्दै नै राख्न सक्नुहुन्छ ल एउटा राउटरमा, सिङ्गल राउटरको केसमा चाहिँ. जस्तै लेट मी गो ओभर हियर. अब के गर्ने भन्दाखेरि हाम्रो लाइक हामीले रन गरिसक्यो र एजिआरपी हामीले रन गर्ने सबैमा ठिक छ. फर्स्टमा भनेको एजिआरपीको जम्मा 3 टेबल हुन्छ, एउटा भनेको तपाईँको नेबर टेबल भयो, अर्को भनेको के हुन्छ तपाईँको टोपोलोजी टेबल, अर्को भनेको के हुन्छ लास्टमा राउटिङ टेबल हुन्छ ल, भयो. दिज आर द सम अफ द टेबल्स भयो. सबसे सुरुमा हेरौँ एआइजिआरपीको नेबर टेबल र नेबर भनेको त्यो के बुझिन्छ, R3 को लागि यो नेबर हो, R3 को लागि यो नेबर हो ल, जस्ट त्यति मात्रै, दुइटा मात्रै नेबर हो ल. R1 को लागि R3 र R5 नेबर हो, R5 को लागि R2 र R4 हो, R4 को लागि R5 र R3 हो, भयो. R1 को लागि नेबर कति मात्रै, 2 मात्रै हो ल. R2 को लागि नेबर कति, फेरि एउटा दुइटा तिनवटा हुन्छ ल. भनेपछि कनेक्टेड हुँदैन एयर्समा, कनेक्टेड तपाईँको नेटवर्कहरू चाहिँ के हुन्छ, अन्त कनेक्टेड राउटरहरू चाहिँ के हुन्छ नेभर्स भन्छ ल, यदि एआइजिआरपीको सेम एयर्स रन गरेको छ भने. भनेपछि लेटेस्ट लुक यहाँ हेरौँ एआइजिआरपीको हाम्रो राउटिङ टेबलमा के के इन्फर्मेसनहरू हुन्छ ल. सो आइपी एआइजिआरपी नेभर, सबसे सुरुमा नेभर टेबल हेर्ने ल, NEIGSBOR भयो. सो आइपी एआइजिआरपी नेभर गरेँ ल. सुरुमा एस भनेको तपाईँको सिम सिरियल नम्बर जस्तो हो, एड्रेस भनेको यो एड्रेस कसको हुन्छ भन्दा नेबरको इन्टरफेसको आइपी हुन्छ ल. यो चाहिँ भनेपछि R2 ले R3 को केसमा R3 ले के रहेछ, एउटा 34.1.2 भनेको
योसँग के गरेको छ नेबरसिप ट्रेड गरेको छ ल एउटा 34-1-1-2 अर्को भनेको कोसँग छ 23-1-1-1 आर2को योसँग ल भयो कुन कुन इन्टरफेसबाट एउटा भनेको S0/1 इन्टरफेसबाट भनेको कुन हो यो S0/1 इन्टरफेसको थ्रुमा क्रिएट गरेको अर्को भनेको S0 यो 23 भनेको कहाँ हो S0/0 इन्टरफेसको थ्रुबाट ल होल्ड डाउन टाइम भयो होल्ड डाउन टाइम तपाईँको कति हुन्छ बाई डिफल्ट 5:15 हुन्छ ल हेलो भनेको उसले हेलो सेन्ड गर्ने चाहिँ कतिमा सेन्ड गर्छ 5 सेन्ड गर्छ हेलो भनेको नेबर छ छैन भनेर चेक गर्नको लागि ल त्यो किपेलाई मेसेज जस्तो भयो यसको बारेमा हामी स्टार्ट गर्छौँ होल्ड चाहिँ कति गर्छ उसले 15 मात्रै गर्छ ल त्यही भएर यसमा के हुन्छ फास्ट कन्भर्जेन्स हुन्छ इन कम्पेरिजन टु दि रिप ल रिपमा भनेको तपाईँको कम्पेरिजन गर्नको लागि होल्ड डाउन टाइमै कति हुन्थ्यो मिनिमम पनि 180 सेकेन्ड हुन्थ्यो भनेपछि विच इज अ भेरी लार्जर देन द्याट अफ यो होइन यसको केसमा त्यही भएर एजिआरपीमा चाहिँ के हुन्छ तपाईँको फास्ट कन्भर्जेन्स हुन्छ ल अपडेट टाइमहरू भयो होइन यो तपाईँको प्रब्लम आउँदाखेरि हामीले यो हेर्न सकिन्छ ल यदि वान अफ द रिजन भनेको यदि क्वारी यो भनेको क्वारी काउन्टाउन भन्छ ल क्यु भनेको चाहिँ यदि तपाईँको यसमा यो टाइमहरू अपडाउन हुन थाल्यो बाई डिफल्ट 0 हुन्छ आइडल हुन्छ यो टाइम अपडाउन हुन थाल्यो 1, 2, 3, 4 गर्दै बढ्न थाल्यो कहिले घट्न थाल्यो त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि नाउ देयर इज अ प्रब्लम विथ द लिङ्क भनेर बुझिन्छ ल लिङ्कमा प्रब्लम छ भन्ने कुरा बुझिन्छ यो सिक्वेन्स नम्बर भनेको चाहिँ अन द बेसिस अफ तपाईँको के हुन्छ अटोमेटिकली सेट हुन्छ ल सो लेट मी गो थ्रु हियर यो भनेको हाम्रो नेबर टेबलको इन्फर्मेसनहरू भयो ल नेबर को को छ भन्ने कुरा अर्को सेकेन्ड भन्छ उसले सो आइपी एजिआरपी टोपोलोजी टेबल भन्छ ल सो आइपी एजिआरपी टोपोलोजी गर्ने ल टोपोलोजी टेबल हेर्न सकिन्छ ल टोपोलोजी टेबलमा भनेको तपाईँको के हुन्छ भन्दा लेट मी गो हियर एजिआरपीलाई डुअल एल्गोरिदम बेस हुन्छ त्यसको बारेमा हामी स्टडी गरिहाल्छौँ कति एस नम्बर 1, 2, 3, 4, 5 आइडी कति राउटर आइडी भइहाल्यो यो कोर्सहरू भयो पी भनेको प्यासिभ भन्छ ल प्यासिभ भनेको चाहिँ नट लाइक जस्तै हामीले प्यासिभ भन्ने बुझ्दाखेरि चाहिँ आइडल भन्ने बुझिन्छ तर प्यासिभ भनेको चाहिँ यहाँ के हो स्टेबल रुट हो भन्ने कुरा बुझिन्छ ल यसमा चाहिँ एक्टिभ छ भने चाहिँ अनि चाहिँ प्रब्लम आउँछ ल एक्टिभ भने चाहिँ के हुन्छ तपाईँको यदि राउटरमा सर्टेन कुनै पनि लिङ्कहरू टुट्यो भने चाहिँ राउटर यदि केमा जान्छ तपाईँको एक्टिभ स्टेपमा गइदिन्छ ल अपडेटहरूको कुराहरू भयो क्वेरी मेसेजहरू रिप्लाई यो रिप्लाई स्टेटसहरू भयो अनि स्टक इन एक्टिभ भन्छ ल यो एसआई स्टेटहरू हुन्छ यसको बारेमा हामी पढिहाल्छौँ भने चाहिँ फर्स्ट अफ अल यसमा जाउँ 12.1.1.0 रुट भनेको यो के भयो नेटवर्क 30-bit प्रिफिक्स 1 सक्सेसर भनेको चाहिँ के हुन्छ भने हामीले जुन बेस पाथ भनेर रिपमा पढ्ने गरेको छ बेस पाथ अथवा बेस रुट भनेर त्यस्तै यहाँ चाहिँ के हुन्छ भने बेस रुटलाई भन्छ सक्सेसर भनेर भन्छ ल भयो जुन ब्याकअप बन्न सक्छ त्यसलाई भन्छ फिजिबल सक्सेसर भन्छ ल के भन्यो तपाईँले बेस रुट भनेको चाहिँ सक्सेसर हो अनि के हुन्छ तपाईँको जुन ब्याकअप बन्न सक्ने पोसिबिलिटी हुन्छ उसमा चाहिँ के हुन्छ तपाईँको फिजिबल सक्सेसर भन्छ ल र रिपमा सरी रिपमा जस्तै होप काउन्ट हुन्थ्यो बेस रुट चुज गर्नको लागि होप काउन्ट के हुन्थ्यो एउटा राउटरले मसँग यो 1 होप अवे थियो भनेर अर्कोलाई अपडेट दिन्थ्यो अर्कोले ओके ठिक छ त्यसो भए मेरो 1 होप अवे यो राउटर छ भने चाहिँ मेरो 2 होप अवे छ भनेर यसरी रुटहरू इनलिस्ट गर्थ्यो ल तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि वान अफ द फर्मुला इज दियर यहाँ तपाईँको प्यारामिटरहरू युज गर्छ ल कसले एआइजिआरपीले कस्तो कस्तो प्यारामिटर युज गर्छ भन्दाखेरि लाइक मानु ब्यान्डविथ युज गर्छ ओके डिले युज गर्छ रिलायबिलिटी युज गर्छ रिलायबिलिटी भनेको तपाईँको वे कतिको रिलायबल छ भन्ने कुरा आउँछ 100% हुन्छ बाई 100% हुनुपर्ने हुन्छ बेस्ट हुनको लागि लोडको कुरा आउँछ लोड एन्ड रिलायबल आर द जस्ट अपोजिट लोड चाहिँ फेरि 0% भयो भने बेस्ट रिलायबिलिटी चाहिँ 100% भयो भने बेस्ट ल र अर्को आउँछ म्याक्सिमम ट्रान्समिसन युनिट ल हाम्रो लेनमा भनेको पनि कति हुन्छ तपाईँको कुनै पनि डाटा ट्रान्समिट हुनु पऱ्यो भने कति हुन्छ यो म्याक्सिमम ट्रान्समिसन युनिटभन्दा बढ्ता हुन पाउँदैन ल त्यस्तै तपाईँको वेनमा पनि के हुन्छ पार्टिकुलर एउटा म्याक्सिमम युनिट हुन्छ म्याक्सिमम ट्रान्समिसन युनिट हुन्छ त्योभन्दा बढ्ता डाटा ट्रान्समिट गर्न पाउँदैन ल त्यो हामीले राउटरहरूमा सेट गर्न पनि पाइयो भनेपछि लेट मी गो ओभर हियर यहाँनिर यसमा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल बाई दिस प्यारामिटर ल जस्तै अहिलेको प्यारामिटरहरू युज गरेर उनीहरूले के गर्छ एउटा म्याट्रिक क्यालकुलेट गर्छ ल त्यो फर्मुला हुन्छ त्यसको बारेमा हामीले हेर्नुपर्ने हुन्छ ल म्याट्रिक क्यालकुलेसन गर्छ म्याट्रिक क्यालकुलेसन गरिसके पछाडि चाहिँ के हुन्छ भन्दा बाई डिफल्ट तपाईँको म्याट्रिक कस्तो हुन्छ भन्दाखेरि म्याट्रिक भनेको कम्पोजिट म्याट्रिक भनेर पनि भन्ने गरिन्छ ल कम्पोजिट म्याट्रिक ओके यो भनेको चाहिँ तपाईँको के हुन्छ 256 FD + FD
ब्यान्डविथ प्लस डिले हुन्छ ल, यो टाइपको फर्मुला हुन्छ ल, ब्यान्डविथ र डिलेलाई चाहिँ हाइलाइटेड रूपमा एज अ प्यारामिटर लिन्छ, बट त्यति मात्रै हुँदैन अरू पनि प्यारामिटरहरू इन्क्लोज हुन्छ ल. सो फर्स्ट अफ अल हामी टेबल पढौँ, त्यस पछाडि हामी क्यालकुलेसन गर्छौँ. सो लेट मी गो थ्रु हियर भनेपछि हामीसँग के के छ भन्दा प्यासिभ छ, एउटा सक्सेसर रहेछ ल, भनेको एउटै मात्रै के रहेछ, बेस रहेछ, र फिजिकल डिस्टेन्स कति छ त्यसो भए त्यसको लागि चाहिँ 2681 यो छ ल फिजिकल डिस्टेन्स. भाइ कहाँबाट आइरहेको छ तपाईँको, दिस इज अ गेटवे ल, यो भनेको कुन गेटवेबाट आइरहेको छ भनेको, फर्स्ट भनेको यो के हुन्छ एफडी हुन्छ, यो भनेको के हुन्छ तपाईँको यो, यो सेकेन्ड भनेको चाहिँ जहिले पनि के हुन्छ तपाईँको रिपोर्टेड डिस्टेन्स भन्छ ल, भयो जसलाई के पनि भन्छ एडी भनेर पनि भन्ने गरिन्छ ल, भयो एडभर्टाइज डिस्टेन्स भनेर पनि भन्ने गरिन्छ, अरू सिम्पली बुझ्दाखेरि रिपोर्टेड डिस्टेन्स भन्दा पनि भयो ल. अगाडिको चाहिँ के हो फिजिकल डिस्टेन्स भन्छ ल, एफडी भनेको चाहिँ फिजिकल डिस्टेन्स, यो चाहिँ के हो कुनै पनि राउटरले अर्को राउटरले दिइरहेको एडभर्टाइज गरिरहेको डिस्टेन्सको आधारमा क्यालकुलेटर गरेको के हो तपाईँको भ्यालु हो, कुन चाहिँ एफडी चाहिँ, बुझ्नु नि. जस्तै रिपको केसमा के हुन्थ्यो, यो राउटरले मसँग वान ओप छ है भनेको चाहिँ के भयो तपाईँको एडी भयो, र यो राउटरमा आइसकेपछि आर3 राउटरमा आइसकेपछि उसले क्यालकुलेट गरेको चाहिँ के हुन्छ एफडी, भनेपछि उसले चाहिँ क्यालकुलेट कति गर्ने, ओके द्याट इज अ वान ओप अवे, सो आई हेभ टु सेट द टु ओप. हो यस्तै के हुन्छ तपाईँको यहाँ पनि एउटा मेट्रिक भ्यालु, यो पछाडिको भनेको चाहिँ एडभर्टाइज डिस्टेन्स हो, यो भनेको चाहिँ के हो उसले क्यालकुलेट गरेको फिजिकल डिस्टेन्स हो ल, र कुन इन्टरफेसबाट एक्जिट हुन्छ, दिस इज अ एक्जिट इन्टरफेस भयो. सो दिस आर द सम अफ द सबै टपिक्सहरू यहाँ इन्क्लुड भयो ल. जस्तै R2 1414 रुट के हुन्छ, आइपिएजिआइपी टोपोलोजी, ओके हाम्रो 114 रुट एडभाइज गरेन है क्या, 112 रहेछ त्यसो भए R4 हेरौँ न त, आइपिएजिआइपी टोपोलोजी ल, 112 ल, 112 कहाँबाट एडभाइज हुँदैछ तपाईँको R1 दुइटै लिङ्क सेम छ, यसको पनि ब्यान्डविथहरू सबै सेम हुन्छ किनभने हामीले केही पनि चेन्जेस गरेको छैन, R1 R3 अपडेट गर्छ, R3 R4 गर्छ, R1 अर्कोलाई गर्ने भयो, एनदरले 4 गर्छ ल. फर्स्ट अफ अल लेट अस हेभ अ लुक R3 है, वेज द्याट R3 112 लागि फिजिकल डिस्टेन्स कति छ, 229.7856 छ ल, भनेको 112 रुटको लागि उसमा के छ 229 समथिङ भ्यालु छ ल, यो रेन्जमा भ्यालु छ, ठिक छ, कसमा R3 R3 यो भ्यालुको थ्रुमा उसले के गर्छ आफ्नो लागि अर्को एउटा एफडी क्रिएट गर्छ, यसरी नै एफडी चाहिँ हेरौँ न पहिला R3 वेज द्याट R3 एफडी चाहिँ कति छ 229.7 समथिङ कति छ ल, भनेको यो भ्यालु चाहिँ के छ उसको लागि एफडी छ ल, उसले क्यालकुलेट गरेको म्याट्रिक कसको आधारमा R2 दिइरहेको आधारमा, भनेपछि उसले यो एफडी भ्यालु कसलाई रिस्पोन्स गर्छ R4 गर्छ ल, बुझ्नु कसलाई रिस्पोन्स गर्छ अरे R4 गर्छ, र R4 चाहिँ त्यो भ्यालुलाई उसले के को आधारमा टिक गर्छ, यो मलाई मेरो लागि एडभर्टाइज गरेको डिस्टेन्स हो, कसले R3 भनेको डिस्टेन्स हो, नाउ आई हेभ टु क्यालकुलेट द एनदर एफडी फर माइसेल्फ भन्ने कुरा आउँछ ल, भनेपछि यहाँ हेर्न सकिन्छ अन्त R4 म यहाँ देखाउँछु 112 लागि 34 आइरहेको, ओके 34 आइरहेको रुटको आधारमा हेऱ्यो भने यो त R4 क्यालकुलेट गरेको एफडी भ्यालु भयो, ठिक छ, यो 229.7 भनेको चाहिँ के हो यो R3 रिपोर्ट गरेको कसलाई R4, त्यही भएर यसलाई के भन्छ एडी भ्यालु भनेर भन्ने गर्छ, यसरी के हुँदो रहेछ R3 R4 भन्छ र R4 आफ्नो आधारमा क्यालकुलेट गर्छ, भनेपछि यो 4 केसमा हेर्ने भने 112 रुटको लागि बोथ अफ द रुट आर द बेस्ट हो, दुइटा रुट बेस्ट छ, त्यही भएर के छ तपाईँको दुइटा सक्सेसर छ ल अहिले यो केसमा भयो. फर इक्जाम्पल मानिनु म के गर्छु भन्दाखेरि एउटा कुनै पनि रुटको चाहिँ लिङ्कको चाहिँ थोरै ब्यान्डविथ घटाउने भयो ल, बाहिर फल तपाईँको ब्यान्डविथहरू सेम हुन्छ तर म यो लिङ्कको यो R2 र R5 बिचको ब्यान्डविथ थोरै घटाइदिन्छु ल, कति हुन्छ त बाइ डिफल्ट हेरौँ ल कति हुँदो रहेछ ब्यान्डविथ सपोर्ट गर्ने हाम्रो लिङ्कले. सो इन्टरफेस S0/2 गरेर हेर्न सकिन्छ ल, भयो कस्तो बाइ डिफल्ट 1544 हुन्छ ल, जति थोरै ब्यान्डविथ हो तपाईँको त्यत्तिकै धेरै म्याट्रिक बढ्दा हुन्छ, र जसको म्याट्रिक तपाईँको थोर हुन्छ त्यो चाहिँ फेरि बेस्ट हुन्छ ल. के गर्ने भयो भन्दाखेरि मैले 1544 छ इन्टरफेस S0/2 गरेर मैले ब्यान्डविथ चाहिँ घटाउने भयो ल, ब्यान्डविथ आउन मेक द 1000 भयो, यसको 1000 मैले ब्यान्डविथ बनाएँ,
आर5 को पनि यसरी एउटा लिंकको लागि छिटो कन्भर्ट होस् भनेर चाहिँ आर5 को पनि मैले चेन्जेस गर्ने भए इन्टरफेस S0/1 मा ब्यान्डविड्थ कति 1000 बनाएर मैले घटाएँ ल ब्यान्डविड्थ भनेपछि अब ब्यान्डविड्थ घटाउने बित्तिकै के हुन्छ तपाईँको त्यसले डाइरेक्टली म्याट्रिक क्यालकुलेसनमा असर गर्छ आर4मा गरेर हेर्छु म वेट अ सेकेन्ड के भयो तपाईँको एउटै मात्रै सक्सेसर छ ल त्यो सक्सेसर कति तपाईँको 2809856 समथिङ कति छ ल कहाँबाट 34.1 निकै नै धेरै घटाइएछ जस्तो लाग्यो किनभने तपाईँको त्यसमा चाहिँ एफटी भ्यालु थोर भयो भने पनि आउँदैन ल एडभर्टाइज डिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि यदि बेस्ट हुनको लागि चाहिँ कसैले उसले एडभर्टाइज गरेको डिस्टेन्स चाहिँ उसमा क्यालकुलेट गरेको सबैभन्दा लेस भ्यालु चाहिँ भन्दा धेरै भइरहेछ भने उसले त्यसलाई बेस्ट रुट मान्दैन र कहिले पनि सो त्यो कारणले चाहिँ धेरै नै ब्यानर भयो जस्तो धेरै नै हामीले घटायो जस्तो लाग्यो अलिकति थोरै घटाउनुमा म 13,000 जति बनाउँछु लेट मी चेक अगेन अन द R4 अब चाहिँ हेर्न सकिन्छ ल के देखिन्छ भन्दाखेरि एआइजिआरपीले बेस्ट के को आधारमा मान्छ म्याट्रिकको आधारमा मान्छ र म्याट्रिक के हुनुपर्छ बेस्ट हुनको लागि लेस हुनुपर्छ ल यहाँ हेर्नु ल 34.1.1.1 उसले क्यालकुलेट गरेको म्याट्रिक कति छ 2809856 हो जुन 41.45.1.2 भनेको R5 डाउनलोड लिङ्कबाट आइरहेको छ त्यसको आधारमा उसले क्यालकुलेट गरेको कति हो 31 समथिङ छ भने चाहिँ कुन चाहिँ हाइएस्ट भयो त्यो डाउनलोड हाइएस्ट लोएस्ट कुन एबोभ लोएस्ट त्यही भएर बेस्ट कुन वान सक्सेसर भने चाहिँ हामीलाई यो ब्याकअप हो भन्ने कुरा पनि अब थाहा भयो भने चाहिँ फिजिकल सक्सेसरको ब्याकअपको पनि इन्ट्री दिन्छ केमा चाहिँ एआइजिआरपीमा यदि त्यो भ्यालिड ब्याकअप हो भने जुन हाम्रो रिपको केसमा यस्तो इन्फर्मेसन हुँदै हुँदैन थियो ल भयो अर्को लास्ट अब हेरौँ लास्ट भनेको चाहिँ अब उसले के गर्छ भने टोपोलोजी राउटिङ टेबल क्रिएट गर्छ ल सो आइपी राउट गरेँ मैले भयो राउटिङ टेबलमा चाहिँ फेरि ब्याकअप रुटहरू इन्फर्मेसन हुँदैन है जस्तै मैले यहाँनिर आर्फोमै गरेर हेर्छु म एकचोटि आर्फोमै गरेर म रुट सो गर्दै सो गर्छु ल सो आइपी राउट गरेँ मैले यसमा 112 को रुटको लागि एउटा मात्रै सक्सेसर छ तर दुईवटा रुट यहाँ सो गरिरहेछ यो डाउनरको रुट ब्याकअप हो भन्ने कुरा हामीलाई थाहा भयो ल तर 112 राउटिङ टेबलको केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ब्याकअप रुटको कुरै आउँदैन ल राउटिङ टेबलमा भनेको जो बेस्ट हुन्छ द्याट इज द बेस्ट नन के अरू चाहिँ केही पनि हुँदैन ल नेटवर्क दिस इज अ कोड ओके यो भनेको तपाईँको एआइजिआरपीको कोड हो एआइजिआरपीबाट आइरहेको रुटहरूको लागि नेटवर्क ओके सबनेट एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स रिपको केसमा 120 हुन्थ्यो स्टेटिकको केसमा यदि कनेक्टेड हो भने 0 या स्टेटिक रुटै बनाएको भने 1 हुन्थ्यो दिस इज अ के हो यो तपाईँको यो म्याट्रिक हो दिस इज अ नेक्स्ट स्टप अर वाट यु क्यान से द गेटवे अप टाइम एक्जिट इन्टरफेस भयो सो दिज आर द इन्फर्मेसन अन यो राउटिङ टेबल सो यसरी चाहिँ के हुन्छ तपाईँको एआइजिआरपीमा रुटहरू मेन्सन हुन्छ ल अब कम्युनिकेट गरौँ एकचोटि कम्युनिकेट गरेर पनि हेरौँ 112 को रुटलाई कम्युनिकेट गर्नु पऱ्यो आर्फले कम्युनिकेसन हुन्छ हुँदैन भनेर प्लस रुट 112.1.1 भन्नु गरेर भयो कम्युनिकेसन भइरहेछ ल पिङ गरेर हेरेँ 112.1.1.1